आजको यो भिडियो चाहिँ हाम्रो क्लास 10 को ट्रिगोनोमेट्रीको थर्ड पार्ट रहेको छ र थर्ड पार्टमा हामीले मल्टिपल एंगलसँग रिलेटेड लङ क्वेशनहरु सल्भ गर्ने छ। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सर्ट क्वेशनहरु सल्भ गरेका थियौं। यो भिडियोमा चाहिँ हामी लङ क्वेशन सल्भ गर्ने छौं। लङ क्वेशन त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेशनहरु सल्भ गर्ने छौं र यो भिडियोलाई चाहिँ हामीले यो भन्दा अगाडिको भिडियोमा जानेर छोडेको थियो त्यहीबाट स्टेप अप गर्ने छौं र त्यही क्वेशन बुक त्यही जुन मैले बुक फलो गरिरहेको थिएँ त्यही बुक अनुसार म यहाँनेर लङ क्वेशनहरु टर्न वाइज गर्ने छु र त्यो लङ क्वेशनहरु जुन यो बुकमा दिएको छ त्यो एकदमै इम्पोर्टेन्ट क्वेशनहरु नै लिस्ट आउट गरेर दिएको छ। त्यही क्वेशनहरु हामी सल्भ गर्ने छौं है त। सो हियर आई हैव गट द बुक र यो बुक अनुसार चाहिँ क्वेशन नम्बर हाम्रो 12 छ। लङ क्वेशन टाइपको 12 नम्बर क्वेशन चाहिँ हामीले यो भन्दा अगाडि 11 नम्बरमा छोडेका थियौं है। सो 12 नम्बरमा पनि प्रुफ दैट टाइपको क्वेशन हो। ए नम्बरको क्वेशन हामी यहाँ ढिला नगरिकन एक्सरसाइज सुरु गर्दै छौं है। cos to the power 4 theta plus sin to the power 4 theta यी सबै क्वेशनहरु जति पनि छन् अब गरे नै ती इम्पोर्टेन्ट क्वेशन हुनेछन्। हामीले एउटा पनि क्वेशन छोड्न मिल्ने अवस्थाको क्वेशन छैनन्। त्यस्तो कुनै रहेछ इम्पोर्टेन्ट छैन जस्तो लाग्छ भने म इन्फर्म गर्ने नै छु त्यो कुराहरु है। सो यो पनि एउटा आफैमा इम्पोर्टेन्ट क्वेशन हो। यो इम्पोर्टेन्ट क्वेशन हो इन द सेन्स अफ यो क्वेशनले चाहिँ अरु क्वेशनहरु जुन अलिकति कम्प्लिकेटेड भनिएको हुन्छ त्यसलाई हेल्प गर्छ यसको कन्सेप्टले। सो हामीले यसलाई अब ढिला नगरिकन सुरु गरौँ। एलएचएस मा के छ cos to the power 4 theta plus sin to the power 4 theta। यो 4 पावरमा 4 हुँदाखेरि स्क्वायर को स्क्वायर गर्न पाइन्छ भनेको यो भित्रकोलाई a मान्ने हो भने a स्क्वायर प्लस b स्क्वायर यहाँ माइनस हुन्थ्यो भने a स्क्वायर माइनस b स्क्वायर को फर्ममा फर्मुला युज गर्नुपर्ने थियो। अनि यहाँनेर चाहिँ sin र cos अथवा cos र sin छ त्यो सेन्समा हामीले cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अथवा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको त्यो दुईटाको बीचमा प्लस हुने भने त्यो 1 मा कन्भर्ट हुन्छ। sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा sin थीटा प्लस cos थीटा 1 होइन sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 हुन्छ। अब यहाँनेर यो जुन स्टेटमेन्ट छ यसलाई चाहिँ हामीले त्यो फर्मुलामा युज गर्दियौ जहाँ चाहिँ प्लस आयो भनेको यहाँनेर हाम्रो a प्लस a स्क्वायर प्लस b स्क्वायर को फर्मुला चेन्ज गर्नुपर्ने हो। तर a स्क्वायर प्लस b स्क्वायर को पनि धेरै फर्मुला भएको हुनाले मैले यहाँनेर कुन फर्मुला युज गर्नु भने त सिधै भने a प्लस b को होल स्क्वायर माइनस 2ab त्यो गर्दाखेरि के हुन्छ भने त्यो भन्दा अगाडिको स्टेपमा म यस्तो लेख्दिन्छु एकचोटी नबुझ्नेहरुको लागि। यो पावर 4 भएको हुनाले 2 into 2 पावर 4 हुन्छ। यसरी हामीले डिस्ट्रिब्युट गर्न पाउँछौं। अब यो पनि हाम्रो के भयो त यसरी गयो। सो अब यो के भयो a स्क्वायर प्लस b स्क्वायर हुन आयो। a स्क्वायर प्लस b स्क्वायर यहाँ के को फर्ममा लिएर आउनु छ हामीले cos 4 थीटा को फर्ममा भनेको यहाँ जति पनि छन् सबैलाई केमा कन्भर्ट गर्नुपर्ने छ cos को फर्ममा कन्भर्ट गर्नुपर्ने छ। अब यो a स्क्वायर प्लस b स्क्वायर भनेको फर्मुला के हो भने a प्लस b यहाँ a को नाम के छ भने cos स्क्वायर थीटा छ b को नाम sin स्क्वायर थीटा छ। a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2a अनि त्यसपछि b यसरी हामीले फर्मुला युज गर्यौं। अनि त्यसपछि यसको भ्यालु चाहिँ कति छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अथवा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हो 1 हो। 1 को स्क्वायर के भयो त हाम्रो 1 नै भयो। अनि त्यसपछि यहाँ के छ त भने 2 cos स्क्वायर थीटा टाइम्स sin स्क्वायर थीटा। अब यहाँ हेरौं है यहाँनेर यो cos को फर्ममा कन्भर्ट गर्नुपर्ने छ। cos को फर्ममा कन्भर्ट गर्नुपर्ने छ आइदियो के भने हाम्रो cos स्क्वायर थीटा sin स्क्वायर थीटा। अब यस्तो बेलामा एउटा के सोच्नु पर्छ भने यो अहिले हाम्रो फर्स्ट स्टेप भयो भनेको जति पनि हामीले भिडियो सुरुदेखि स्टार्ट गरेको थियौं त्यो भिडियोहरुलाई हेर्दै आउने हो भने यो कुरा हामीले पहिला देखेका छैनौं रेयर भयो। तर यो यहाँ नहुने हो भने यो के हुन आउँछ 2 sin थीटा cos थीटा हुँदो रहेछ। त्यो भनेको sin 2 थीटा जान्छ अनि त्यसलाई हामीले अर्को फर्ममा त कन्भर्ट गर्न मिल्छ र तर यहाँनेर के छ हाम्रो भने स्क्वायर छ। यहाँ स्क्वायर हो भने अब यहाँ के मैले के भने एक स्टेपमा यहाँनेर 2 cos थीटा sin थीटा हुने हो भने यो के को फर्मुलामा जान्छ sin 2 थीटा को फर्मुलामा जान्छ। तर यहाँनेर स्क्वायर स्क्वायर छ त्यसो भए यो स्क्वायर स्क्वायरलाई त यहाँ कमन लिदियौ। यहाँ हेरौ म स्टेप वाइज लेख्दै छु कमन लिदियौ। कमन त यसको स्क्वायर छैन नि त फेरि यहाँ हाम्रो के चाहिन्छ 2 sin थीटा यो यसको फर्मुला हुनको लागि 2 sin थीटा cos थीटा चाहिन्छ।
तर यहाँ यो स्क्वायर कमन लिँदा पनि sin थीटा टाइम्स cos थीटा मात्रै आयो, भित्र 2 आएन। भन्न खोजेको यहाँ यो के को स्क्वायर पनि हुनुपर्ने रहेछ, 2 को स्क्वायर पनि हुनुपर्दो रहेछ। यो अब यहाँ मैले 2 इन्क्लुड गरेमा यहाँ हेर्नु है, यहाँ 2 छ, यहाँ 2 को स्क्वायर छ, यो 2 भित्र राखिनुको अर्थ यो 2 मात्रै होइन, यहाँ 2 को स्क्वायर छ भनेको 4 छ। यहाँ माथि 4 यत्तिकै राख्न पाइन्छ त भनेर हामीले सोच्नु पर्यो। भनेको यहाँ हामीले यहाँ 2 छँदै थियो, 2 लाई हामीले यहाँ 2 को स्क्वायर भनेको 4 बनायौँ, भनेको 2 लाई 2 ले मल्टिप्लाई गरेका छौँ, माथि 2 लाई 2 ले मल्टिप्लाई गरेका छौँ, त्यत्तिकै मल्टिप्लाई गर्न पाइयो त? पाइएन। त्यही भएर यसलाई हामीले के पनि गर्छौँ त, 2 ले डिभाइड पनि गर्छौँ। भनेको यहाँ के भइरहेको छ भने यो स्टेपमा चाहिँ माथि 2 मात्रै थियो, यहाँ मैले यो ब्र्याकेटभित्र राखिँदै गर्दाखेरि यहाँ 2 को पावर 2 छ, भनेको यो के हुन आयो त, यो 4 भयो। यो 2 4 कति बेला हुन्छ भने 2 × 2, एउटा एक्स्ट्रा 2 ले मल्टिप्लाई गरिदिने हो भने यो 4 भयो, 4 हुन्छ। अब यत्तिकै एक्स्ट्रा 2 ले मल्टिप्लाई गर्न पाइँदैन, माथि पनि 2 ले मल्टिप्लाई गरेपछि तल पनि 2 ले मल्टिप्लाई गर्नुपर्छ, यो त्यो सेन्समा आउँछ। अनि त्यसपछि 1 माइनस, अब यहाँ हेरौँ, अब हामीले यो 2 sin थीटा cos थीटा भनेको के हो, sin 2 थीटा, अनि यहाँ माथि स्क्वायर छँदैछ। अब फेरि अब हेरौँ है, अब यहाँनिर एकचोटि के लिदिउँ त भने हाम्रो एलसिएम लिदिउँ। एलसिएममा के छ, 2 छ, 2 माइनस यो के भयो त हाम्रो sin स्क्वायर 2 थीटा, यो के भयो, sin स्क्वायर 2 थीटा भयो। अब यो sin स्क्वायर 2 थीटालाई जुन छ यसलाई हामीले थीटा मान्ने हो भने sin स्क्वायर थीटा भयो। यसको फर्मुला हाम्रो cos को फर्ममा छ कि छैन त्यो हेर्नु पर्यो। अभियसली हाम्रो sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर थीटा हो। द्याट मिन्स 2 माइनस यो भनेको के भयो त, अब 1 माइनस cos स्क्वायर थीटा। यो थीटाको मैले थीटा त भने त्यो थीटाको ठाउँमा 2 थीटा किन लेखिरहेको छु भने यहाँ थीटाको एक्ट अथवा काम 2 थीटाले गरिरहेछ। sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर थीटा, cos को फर्ममा लिएर जानुपर्ने छ नि त हामीले त, त्यही भएर हामीले यो गरेको। अनि त्यसपछि अब त्यसपछि यहाँ के हुन आयो भने बाँकी रहेको कुरा यहाँ लेखौँ। अब 2 माइनस 1 माइनस इन्टु माइनस प्लस cos स्क्वायर यहाँ के भयो, 2 थीटा बाई 2 भयो। अब त्यसपछि अब यहाँ हेरौँ है, अब यहाँ 2 माइनस 1 कति भयो त, 1 प्लस cos स्क्वायर 2 थीटा बाई 2 भयो। अब यहाँ अझै हाम्रो एन्सर आएन, हाम्रो त के स्क्वायरको फर्ममा छ त, छैन नि त, हाम्रो के को फर्ममा छ त, यो फर्मुला चाहिँ हाम्रो यो फर्मुला cos थीटाको फर्ममा छ, समथिङ थीटाको फर्ममा छ, त्यो भनेको स्क्वायर हटाउनु पर्यो। अब यो स्क्वायर हटाउनको लागि एकचोटि हेरौँ, यो cos 2 थीटाको फर्मुला हामीले सम्झ्यौँ एकचोटि, के को फर्ममा, cos को फर्ममा, त्यही मात्रै हाम्रो के छ त, स्क्वायर छ cos को, भनेको यो के हो, 2 cos स्क्वायर थीटा माइनस 1 हुन आउँछ। भनेको यहाँ 2 cos स्क्वायर थीटा भनेको के हो त, cos 2 थीटा प्लस 1 हो, के रहेछ त, 2 यहाँ हेरौँ है, 2 cos स्क्वायर थीटा भनेको के रहेछ, यो माइनस 1 यता आयो प्लस 1 भयो। हामीलाई के को मात्रै चाहिएको छ, cos स्क्वायर थीटाको मात्रै। अब cos स्क्वायर थीटा इज इक्वल टु cos 2 थीटा प्लस 1 बाई 2, यो 2 यहाँ मल्टिप्लाईमा छ, यता आएर के भयो त, यो डिभाइडमा आयो। अब यहाँनिर बुझ्नुपर्ने के छ भने नि हामीले यहाँनिर cos स्क्वायर थीटा हुँदाखेरि यहाँ 2 थीटा छ, अरूमा चेन्जेस हुँदैन केही पनि, न्युमेरिक भ्यालु होइन। यहाँ cos स्क्वायर थीटा हुँदा यहाँ 2 थीटा छ, डबल छ भने यहाँ cos स्क्वायर 2 थीटा छ भने यहाँ थीटा भएको बेलामा 2 थीटा हुन्छ भने यहाँ 2 थीटा भने यहाँ डबल के हुने भयो त, 2 थीटाको 4 थीटा हुने भयो। अभियसली अब हामी त्यही तरिकाले सोध्छौँ यसमा, भनेको 1 प्लस cos स्क्वायर थीटा भने के रहेछ त, फर्मुला यहाँबाट जेनेरेट गरेको त्यो cos 2 थीटा प्लस 1, यहाँ 2 थीटा अलरेडी छ भने यहाँ 2 थीटाको डबल हुने भयो, द्याट मिन्स cos 4 थीटा प्लस 1 बाई 2, अनि यहाँ मेन डिभाइड अर्को 2 छँदैछ यहाँनिर। अनि त्यसपछि फेरि अब यहाँ हेरौँ है, यो यसको र यसको एलसिएम, यसमा र यसमा, यो डिनोमिनेटरमा 2 छ, यसको डिनोमिनेटरमा केही छैन, 1 छ, यसको एलसिएम कति हुन आउँछ त, अभियसली हाम्रो 2 हुन आउँछ। अब एलसिएम 2 भइसकेपछि अब यहाँ हेरौँ है, 2 1 जा 2 प्लस cos 4 थीटा प्लस 1 बाई, यहाँ मेन डिभाइडमा अझै के छ त, 2 छ। अनि त्यसपछि हाम्रो यहाँ के हुन आयो त भने, अब यो 2 प्लस 1 3 प्लस cos 4 थीटा बाई,
अब यहाँ हेरौँ है, यो 2 इन्टु अब यो रेसिप्रोकल भएर जान्छ, यहाँ 2 यहाँ छ भने यो 2 ले 1/2 हुन आउँछ। अनि त्यसपछि यो के भयो त अब 3 + cos 4θ / 2 2 जा 4। अनि त्यसपछि यहाँ कमन के आयो त भने 1/4 कमन आयो। 1/4 कमन आइसकेपछि भित्र के बाँकी रह्यो 3 + cos 4θ। अब यहाँ हेरौँ है, एन्सर ओहो क्वेसनमा मिस्टेक हो कि क्या हो। हाम्रो के आयो यहाँ 1/4 3 + cos 4θ, 3 + cos 4θ, 3 + cos 4θ, त्यो त ठिक छ। तर यहाँनिर यो के आइदियो त 4 आइदियो भनेको यहाँ हाम्रो क्वेसनमा रङ रहेछ। यो हाम्रो के भयो त 1/4 3 + cos 4θ। यसरी हाम्रो के भयो त्यो एन्सर भयो प्रुभ। यहाँ क्वेसनमा मिस्टेक रहेछ, मैले कपी गरेँ कि मिस्टेक, यहाँको मिस्टेक हो, आई डोन्ट नो, मैले कपी मिस्टेक गरेर रहेछु। सो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो है। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ। यसमा अलिकति के गर्नु पर्यो भने नि, जस्तो हामीले यो कन्डिसन दिएको छ कसको फर्ममा मात्र लिएर आउनु पर्ने छ, त्यही भएर एनी हाउ हामीले चाहिँ यसलाई कसमा चेन्ज गर्न खोजौँ। यहाँनिर क्वेसन मिस्टेक रहेछ, अघि अहिले हामीले करेक्ट गरिहाल्यौँ, यसमा समस्या भएन। अब यसरी सल्भ गर्दै जाँदाखेरि हामीले के ट्राई गर्यौँ भने सबैलाई कसमा कन्भर्ट गर्दै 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 गयौँ। यो फर्मुला अब हामीले यो फर्मुलाहरूलाई चाहिँ चेन्ज गर्न सिक्नुपर्छ। नर्मल फर्मुला cos 2θ भनेको 2 cos स्क्वायर θ - 1 मात्रै होइन, यहाँबाट हामीले cos स्क्वायर θ पनि एउटा ग्राफ गर्न सिक्नुपर्छ, निकाल्न अब्टेन गर्न सिक्नुपर्छ है। त्यो कुराहरू त्यति मात्रै होइन, त्यहाँ sin स्क्वायर θ पनि यसमा हामीले 2θ को टर्ममा चेन्ज गर्न सिक्नुपर्छ, जुन कुरा मैले पहिले फर्स्ट भिडियोमै पनि डिस्कस गरेको छु। यो कुराहरू यसरी हामीले चेन्ज गर्न सक्नुपर्छ है भनेर भन्ने कुराहरू गरेको छु। सो यहाँ छँदैछ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो क्वेसन आफैमा पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो र त्यसपछि अरू क्वेसनहरू जुन छन् त्यो क्वेसनको लागि पनि यो क्वेसनले के गर्छ, एकदम हेल्प गर्ने नै छ यसले है। सो यो क्वेसन मैले मेटेँ अहिले। सो द्याट वाज 1/4 नट 1/3। द्याट वाज माई मिस्टेक द्याट आई हेभ रिटन 1/3। आई डोन्ट नो हाउ इट ह्यापन। ओके, let's go to the next question. Next question is, okay, it is also the important question. B number 12b, cos to the power 6θ minus sin to the power 6θ and cos 2θ 1 minus 1/4 sin square 2θ. Look, अब यहाँनिर हेरौँ है त, यहाँनिर के छ भने यो स्टेटमेन्ट यसलाई चाहिँ थोरै यतैतिर छ, यतैबाट सुरु गरिदिउँ आजको यसको लागि। यो फर्मुलाहरू भएको बेलामा यतैबाट सुरु गरिदिउँ, अरू नसोचिकन। फर्मुलामा त देखिया त छैन, तर हामीले यसलाई चाहियो भने क्युबको फर्ममा पनि चाहियो भने स्क्वायरको फर्ममा पनि लान सक्ने हुनाले चाहिँ हामीले यतैबाट सुरु गरौँ। आरएचएस साइडबाट सुरु गर्दा पनि हुन्छ। यसमा हामीले एउटा sin 2θ को फर्ममा लिएर आउनुपर्ने छ, अर्को चाहिँ sin स्क्वायर θ। sin र cos दुईटैमा चेन्ज गर्नुपर्ने छ। चेन्ज गर्नु त आफ्नो ठाउँमा छ। पहिला यसमा चाहिँ के हेर्नु पर्यो भने यो कुनै फर्मुलामा जान्छ कि जाँदैन भनेर हामीले सोच्नु पर्यो। अभियसली हामीले कि त यसलाई चाहिँ यस्तो गर्न मिल्छ, जस्तो a to the power 6 minus b to the power 6 हुने हो भने कि त a क्युब अनि b क्युबको स्क्वायर 2 3 जा 6 2 3 जा 6 यसरी गर्न पाइयो, कि त हामीले स्क्वायर राखेर यहाँ क्युब स्क्वायर राखेर यहाँ क्युब गर्न पाइन्छ। जुन गर्दा पनि हाम्रो एन्सर चाहिँ आउँछ। तर अलिकति सर्टकटको लागि अगाडि के निकाल्दिनु पर्ने छ, cos 2θ निकाल्नु पर्ने छ। cos 2θ भने के हो त भने cos स्क्वायर θ माइनस sin स्क्वायर θ, cos स्क्वायर θ माइनस sin स्क्वायर θ। अब यहाँनिर यसलाई मैले cos स्क्वायर θ माइनस sin स्क्वायर θ अगाडि ल्याउन सक्यो भने यो स्टेटमेन्टबाट त्यो cos 2θ आफैमा चेन्ज हुन्छ। त्यो भएको हुनाले चाहिँ जस्तो यसलाई मैले अहिले क्युब अनि sin स्क्वायर को क्यूब, अब यो a क्यूब माइनस b क्यूब भनेको a माइनस b हुन आउँछ। a क्यूब माइनस b क्यूब भनेको a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हो। यसमा त हाम्रो डाउट छैन। अब a माइनस b हुँदै गर्दाखेरि a माइनस b भनेको cos स्क्वायर θ माइनस sin स्क्वायर θ आउँछ, जुन भनेको के हुन्छ त cos 2θ हुन्छ। अब यसलाई फर्मुलामा खोल्दिउँ। हाम्रो यो फर्मुला के छ भने यसको a माइनस b, a माइनस b, मैले यहाँ a माइनस b भनेर छु, तर लेख्ने बेलामा cos स्क्वायर θ माइनस sin स्क्वायर θ लेखिरहेको छु। त्यो भन्नुको अर्थ यसमा चाहिँ यो के भयो त, a भनेको यो हो, b भने यो। अनि फर्मुला के रहेछ अर्को, a स्क्वायर। अब यहाँ ब्राकेट युज, कर्ली ब्राकेट युज गर्नुपर्ने भयो। यहाँ स्क्वायर अलरेडी भयो हुनाले यसको पनि स्क्वायर हामीले युज गर्नु पर्यो। a स्क्वायर प्लस
ए स्क्वायर प्लस ए अनि त्यसपछि बी अनि प्लस बी स्क्वायर। अब यहाँ हेरौँ त, अब यो कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा भनेको के हो त? यसमा फर्मुला हो कि होइन? हाम्रो डाइरेक्ट के हो त? यो फर्मुला हो। अब बाँकी रह्यो काम कसको भने यसको र यसको यो जुन पछाडि रहेको छ त्यसको काम बाँकी रह्यो। अनि यसमा हामीले हेरौँ है एकचोटि। अब यो पनि एउटा नयाँ स्टेटमेन्ट होला जुन अब पछि युज टु इट हुनुपर्छ। हामी यहाँनिर पनि हामीले हेर्न सक्नुपर्छ यस्तो खाले फर्मुला युज गर्दाखेरि यो बिचमा यस्तो छ, यहाँनिर यस्तो देखियो भने यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा हामीले चेन्ज गर्नुपर्छ। र यहाँ साइन र कस छ भने यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको दुईवटा फर्मुला छ। मैले यहाँ फेरि पनि लेखिदिँदैछु, ए प्लस बी को होल स्क्वायर माइनस 2ab अनि ए माइनस बी को होल स्क्वायर प्लस 2ab। अनि यो दुईटा मध्ये कुन चाहिँ फर्मुला युज गर्ने भने नि जस्तो कस र साइन अथवा साइन र कस को यो ए को ठाउँमा साइन अथवा कस, बी को ठाउँमा साइन अथवा कस त्यस्तो छ भने यहाँ हेरौँ न, यो दुईटाको केसलाई हेर्ने हो भने त्यही छ। त्यस्तो बेलामा हामीले जहिले पनि के गरिदिउँ, यो माथिको फर्मुला युज गरौँ, ए प्लस बी होल स्क्वायर माइनस 2ab। अरू 10 कट आएको बेलामा हामीले तलको युज गरिदिउँ किनभने त्यसले 1 बनाउन सजिलो हुन्छ भनेको सेक स्क्वायर थीटा माइनस 10 स्क्वायर थीटा इजिकल टु 1 भने जस्तो हुन्छ। तर यहाँ डिराइभ फर्मुला साइन र कसको फर्ममा के छ, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इजिकल टु 1। एनी हाउ हाम्रो के हुन्छ त, मिनिमाइज भएर जान्छ एउटा स्टेटमेन्ट। सो अब यो दुईटालाई हेर्नु पऱ्यो, बिचकोलाई छोडिदिने, बिचकोलाई मतलब नगरौँ एकछिन। अब यो के भयो, ए स्क्वायर प्लस बी स्क्वायर। सो यसमा अब फर्मुला के हुन आउँछ भने ए प्लस बी को होल स्क्वायर माइनस 2a भनेको के छ, कस स्क्वायर थीटा अनि बी भनेको के छ, यो छ साइन स्क्वायर थीटा अनि प्लस कस स्क्वायर थीटा साइन स्क्वायर थीटा। हाम्रो यो भइहाल्यो। अनि त्यसपछि कस 2 थीटा त अब अगाडि त्यसको त टेन्सन नै भएन। अनि त्यसपछि यहाँनिर हेरौँ है, अब यो कर्ली ब्राकेट हटाइदिउँ। यो कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भनेको के हो, 1 हो। 1 को स्क्वायर नै फेरि के हो, 1 हो। अनि यहाँ हेरौँ माइनस 2 कस स्क्वायर थीटा साइन स्क्वायर थीटा अनि कस स्क्वायर थीटा साइन स्क्वायर थीटा, यो प्लस छ यो माइनस छ, यो माइनस प्लस माइनस हुने भयो। अगाडि साइन यो दुईटा छ, यो एउटा कस स्क्वायर थीटा साइन स्क्वायर थीटा छ भनेको अगाडि कुन साइन आउँछ, माइनस आउँछ। अब बाँकी के रहेको छ, कस स्क्वायर थीटा साइन स्क्वायर थीटा। अब कस र साइन एकै ठाउँमा आएको छ, कस र साइन एकै ठाउँमा आएको छ, कस थीटा टाइम्स साइन थीटा। यो अगाडि 2 भइदिने हो भने अथवा 2 साइन थीटा कस थीटा, यो माथिको र यो भनेको एउटै हो। 2ba इजिकल टु हाम्रो के हुन्छ, 2ab हुन्छ भनेको ए र बी यो मल्टिप्लाईमा भएको बेलामा जता जता लेख्दा पनि हुन्छ। हाम्रो फर्मुला यो 2 साइन थीटा इन्टु कस थीटा इजिकल टु साइन 2 थीटा भनेर त हामीलाई थाहा छ नि त, साइन 2 थीटा भन्ने थाहा छ। यहाँनिर कसको फर्ममा आइसकेको छ, यहाँ लिएर आउनुपर्ने के छ, साइन मात्रै लिएर आउनुपर्ने छ। त्यो भएर हामीले त्यसरी सोचिरहेछौँ। अब यसमा हेरौँ है, अहिले मैले यो कस 2 थीटा त कपी गरिहालेँ। अब यहाँनिर 1 माइनस, यसलाई कसरी सल्भ गर्ने त, यहाँनिर साइन कस स्क्वायर छ साइन स्क्वायर थीटा छ, कस स्क्वायर थीटा छ साइन स्क्वायर थीटा छ। अब कस थीटा टाइम्स साइन थीटाको अगाडि 2 भइदिएको भए, यहाँ 2 मैले एरेन्ज गरेँ, साइन थीटा टाइम्स कस थीटा भइदिएको भए यो साइन 2 थीटा हुन्थ्यो। भइदिएको भए त भन्न पाइएन नि त हामीले त, यो यसको स्क्वायर यहाँ छ, यसको स्क्वायर छ, यसको स्क्वायर त छैन। तर मैले यहाँनिर एकचोटि के गरिदिन्छु त अब भने यसको होल स्क्वायर गरिदिन्छु। यसमा के गरिदिएँ त, अब यसको होल स्क्वायर गरिदिएँ मैले। अब यो होल स्क्वायर गरिसकेपछि यहाँ हेरौँ है त, होल स्क्वायर गर्दाखेरि मलाई यस्तो चाहिएको छ, किनभने यहाँनिर साइन स्क्वायर 2 थीटा चाहिएको छ, यो भनेको यो साइन 2 थीटा हुन्छ, यहाँ स्क्वायर छ। अब यो चाहियो भने मलाई त यहाँनिर जे मन लाग्यो त्यही त गर्न पाउँदिनँ। यहाँ 2 को स्क्वायर त कहाँबाट आयो, यो साइनको स्क्वायर थीटा यहाँ छ, कस स्क्वायर थीटा यहाँ छ, तर यो 2 को स्क्वायर कहाँबाट आयो त भने हामीले एड गर्नुपर्छ। यदि यहाँनिर यसरी चाहिएको छ भने हामीले एड गर्नुपर्छ भनेको त्यो ठाउँमा थपिदिनुपर्छ, चाहिएको ठाउँमा भनेको यहाँ 2 को स्क्वायर भनेको कति थप्यौँ हामीले, माथि 4 थप्यौँ। माथि भन्नुको अर्थ यहाँ कति थप्यौँ, 4 थप्यौँ भनेको यसको जस्ट तल जहाँ थपेको त्यसको तल चाहिँ हामीले 4 ले डिभाइड गरिदियो भने यो 2 को स्क्वायर 4 र यो 4 क्यान्सल आउट हुन्छ र यसको ओरिजिनल स्टेटमेन्टमा कुनै चेन्जेस आउँदैन। अनि त्यसपछि कस 2 थीटा, अब बाँकी रहेको कुराहरू हेरौँ है। अनि 1 माइनस, अब 1 माइनस यो भनेको के, यो भनेको के त, अब यो भनेको के, हामीले यसमा हेरौँ 2 साइन थीटा कस थीटा भने साइन 2 थीटा, साइन 2 थीटा अनि यहाँ स्क्वायर माथि बाँकी नै छ। अनि त्यसपछि यो के भयो, 4 भयो। अब हामीले यो स्क्वायरहरू ट्रिगोनोमेट्रिक रेसियोजको अथवा फङ्सनको स्क्वायरहरू चाहिँ हामीले यो स्क्वायरलाई चाहिँ
ट्रिगोनोमेट्रिक रेसियोको के गरिदिन्छु पछाडि ल्याएर राखिदिन्छु 1 माइनस sin स्क्वायर 2θ/4। अब यहाँ हेरौँ त यो एन्सर यो कुरा र यो कुरालाई हेरौँ ट्याली गरौँ। यहाँनिर /4 चाहिँ यहाँ 1/4 छ भन्ने होला। फेरि यसमा कन्फ्युजन हुँदैन हामीले। यो 1 * sin स्क्वायर θ बाई 1 * sin स्क्वायर 2θ भने sin स्क्वायर 2θ नै हो। अनि /4 भनेको यस्तोलाई तलकोलाई हामीले छुट्टै छुट्याउनु पर्ने हो भने डिनोमिनेटरलाई मात्रै यसरी यो माथिकोलाई एकातिर र यसलाई तलकोलाई छुट्टै राख्ने हो भने हामीले सिधै यसलाई 1/4 गर्न सक्छौँ 1/4 गर्न सक्छौँ। अनि त्यसपछि बाँकी माथि के रह्यो sin स्क्वायर 2θ बाँकी रह्यो। अब यो के भयो हाम्रो यो पनि के भयो प्रुफ भयो। यसरी हामीले सजिलै प्रुफ गर्न सक्यौँ। जे होस् हामीले टार्गेट यहाँ गर्नुपर्छ आरएचएसमा गर्नुपर्छ। मैले यो टाइम टु टाइम रिपिट गर्दै आएको कुरा हो। यसमा हामीले टेन्सन समस्या मान्नुपर्ने कुरा हुनु हुँदैन। जे होस् हामीले ट्राई गरिरहनुपर्छ। एकैचोटि आइहाल्छ भन्ने पनि हुँदैन। तर यो सजिलो क्वेसनहरू छ हामीले फर्मुला युज गर्न सिक्यौँ भने सायदै समस्या हुँदैन है। सो लेट्स गो टु द अनदर क्वेसन। सी नम्बर पनि गरिदिन्छु। प्रत्येक क्वेसनहरू यहाँनिर डिफ्रेन्ट भएको हुनाले मैले यहाँ गरिदिँदैछु। यहाँ सी नम्बरमा sin to the power 4θ इज इक्वल टु 1/8 3 - 4 cos 2θ प्लस cos 4θ। अब यहाँ हेरौँ त। अब यहाँ धेरैवटा एलिमेन्ट यो साइडमा छ। यहाँनिर मात्रै sin to the power 4θ लिएर आउनु पर्ने छ। अब हामीले योबाट आरएचएस ल्याउँदा पनि हुन्छ एलएचएस युज गरेर आरएचएस ल्याउँदा पनि हुन्छ। तर हामीले यो क्वेसनलाई यसो हेऱ्यौँ भने यहाँ धेरैवटा छ। हामीले यसमा कन्भर्ट गर्न पो सजिलो हुन्छ कि भन्ने त्यो तरिकाले सोच्यौँ भने हामीले आरएचएसबाट सुरु गर्दा बेटर हुन्छ। आरएचएसबाट सुरु गऱ्यौँ भने हाम्रो अलिकति सजिलो हुन्छ कि भन्ने कुरा। cos 2θ प्लस cos 4θ। अनि यहाँ हेरौँ है। अब 1/8 यहाँ के गर्नुपर्ने छ सजिलो भयो हामीलाई। सजिलो कुन सेन्समा भयो भने जस्तो यहाँ कसको फर्ममा छ मात्रै यिनीहरूलाई के को फर्ममा फर्मुला खोल्दै जाने साइनको फर्ममा फर्मुला खोल्दै जाने अरू केही गर्नु परेन। सो यति अनि सजिलै हुन्छ। यहाँनिर /8 छ यहाँ छैन भनेको यो पनि के हुँदै जान्छ त काटिँदै जान्छ भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ। त्यो पनि यो अब प्रत्येक क्वेसनहरू नयाँ हुँदैछ बिगिनर्सको लागि। त्यो हुनाले चाहिँ अलिकति के हो कसो हो भन्ने हुँदैन कि यस्तोहरू आयो भने यो गर्न पाइँदो रहेछ भनेर हामीले सोच्नुपर्छ। एउटा माइन्ड मेकअप बनाइराख्नुपर्छ। यो होइन कि हामीले यो क्वेसनमा यो गऱ्यौँ यति मात्रै हो भन्ने हामीले सोच्नु हुँदैन। यो धेरै ठाउँमा धेरैजनाले भनिरहेको हुँदैन यो कुराहरू। त्यही भएर जसले सिक्दैछ यो क्वेसनको लागि मात्रै नसम्झ्यौँ। यो क्वेसन मात्रै होइन यस्तो कुराहरू चाहिँ जहाँ पनि युज गर्न सकिने अवस्थाहरू आउन सक्छ। क्वेसन हेरेर हामीले इम्प्लिमेन्ट गर्ने हो। यस्ता कुराहरूलाई चाहिँ हामीले प्रत्येक नयाँ कुराहरूलाई चाहिँ ग्र्याब गर्दै जाउँ। यसलाई छोड्ने होइन यही क्वेसनमा मात्रै छोड्ने होइन अरू क्वेसनमा पनि युटिलाइज गर्नुपर्ने हुनसक्छ है। सो कन्सेप्ट हो। कन्सेप्टलाई जे होस् एउटा बिल्डिङ ब्लक्स बनाइराखौँ है। अब यसमा चाहिँ मैले के गर्नु पर्यो त भने 3 माइनस न्युमेरिक भ्यालु त के गर्ने कुरा भएन। अब 4 cos 2θ को फर्मुला के को फर्ममा खोलिदिने साइनको फर्ममा 4। अब 1 - 2 sin स्क्वायर θ हो कि होइन यसको फर्मुला त्यो त थाहा पाउनु पर्यो। अनि प्लस cos 4θ को फर्मुला छ त हामीसँग छैन अभियसली। यस्तो 4θ 6θ अनि त्यसपछि 8θ यस्तो आयो भने हामीले यसलाई कन्भर्ट गर्ने कसरी कन्भर्ट अथवा के कन्भर्ट गर्ने भने पहिला यसलाई cos 2θ बनाउने। पहिला 2 लेखिदिने अनि 2 लाई केले मल्टिप्लाई गर्दा यो माथिको आउँछ भनेको यहाँ 4θ छ cos 2 मैले यसलाई थीटामा बनाउन खोजेको cos 2θ। यहाँ हेरौँ यहाँ 2 राखिसकेपछि केले मल्टिप्लाई गर्यो भने 4θ आउँछ। 2 लाई 2θ ले मल्टिप्लाई गर्यो भने 4θ आउँछ। 2 * 2θ 4θ आउँछ। त्यही भएर मैले के एड गर्दै यहाँनिर 2θ। अनि त्यसपछि योलाई चाहिँ हामीले कर्ली ब्र्याकेटले क्लोज गरौँ एकचोटि। अनि 1/8 3 माइनस अब यहाँ माइनस इन्टु प्लस माइनस 4 * 1 = 4 अनि माइनस इन्टु माइनस प्लस 4 * 2 = 8 sin स्क्वायर θ अनि प्लस फेरि अब cos 2θ फेरि आयो भन्न खोजेको यसको पनि फर्मुला के हुन्छ त अब भने cos 2θ भनेको के भयो त फर्मुला 1 -
2 sin स्क्वायर थीटा, थीटाको ठाउँमा अब थीटा लेखिरहेको छैन म, इट इज 2 थीटा है। सो 1/8 अब यहाँ नम्बरको न्युमेरिक भ्यालु हेरौँ, न्युमेरिकल भ्यालु 3 - 4, 3 - 4 यहाँ के हुन आयो त -1, 3 - 4 -1 अनि त्यसपछि +8 sin स्क्वायर थीटा। अब यसले चाहिँ भित्र मल्टिप्लाई गर्नु पर्यो, प्लस इन्टु प्लस प्लस अनि 1 यहाँ हेरौँ है, प्लस इन्टु माइनस -2। अब फेरि यहाँ हेरौँ है, यहाँनिर के छ भने नि यहाँ के आइदियो भने अब sin 2 थीटाको के आइदियो त स्क्वायर आइदियो, sin 2 थीटाको स्क्वायर आइदियो। यहाँ स्क्वायर छ, यो मैले यहाँनिर 2 लेखेँ, यहाँनिर sin 2 थीटाको स्क्वायर लेखेँ, अथवा यसलाई हामीले यतिकै लेखिदिन पनि सकियो, sin स्क्वायर 2 थीटा छ। अब यहाँ sin स्क्वायर 2 थीटा छ भन्नुको अर्थ यो sin 2 थीटाको के हो त sin 2 थीटाको स्क्वायर हो, sin 2 थीटाको स्क्वायर हो। त्यसो भए sin 2 थीटाको स्क्वायर हो भने यो भने के हो त, अब sin 2 थीटा भने के हो त त्यो हामीले हेर्नु पर्यो। sin 2 थीटा भने 2 sin थीटा टाइम्स cos थीटाको होल स्क्वायर, यहाँ होल स्क्वायर भन्नै पर्ने टर्म एउटा छ, यो बुझ्नु पर्यो हामीले। 2 त यहाँ छ, sin स्क्वायर 2 थीटा छ, sin स्क्वायर के छ फेरि पनि लेख्दैछु, sin स्क्वायर 2 थीटा छ, यो भने के हो sin 2 थीटाको स्क्वायर हो। यहाँ मैले 2 थीटाको होल स्क्वायर यहाँ किन लेखिरहेको छु भने sin 2 थीटाको हाम्रो फर्मुला छ फर्दरमोर, हामीले यहाँ 2 थीटा 3 थीटाको फर्ममा होइन कि सिंगल थीटाको टर्ममा लिएर आउनुपर्छ। त्यही भएर एङ्गलको साइजलाई हामीले डिक्रिज गर्दैछौँ, मल्टिपललाई अब सिंगल एङ्गलको फर्ममा निकाल्दैछौँ। अब हामीले अब फर्दरमोर सल्भ गरौँ। 1/8 -1 + 1 क्यान्सल आउट, -1 + 1 क्यान्सल आउट, रिमेनिङ के भयो यहाँ 8 sin स्क्वायर थीटा। अनि यहाँ हेरौँ है -2 यहाँ छँदैछ, अनि त्यसपछि यहाँ हेरौँ त अब यहाँ के भयो त भने 2 को स्क्वायर 4, 2 को स्क्वायर 4, एनी डाउट, यसमा डाउट हुने कुरा हुनु हुँदैन है। अनि यहाँ sin स्क्वायर थीटा टाइम्स cos स्क्वायर थीटा। अझै यहाँ के आइदियो त भने हाम्रो sin स्क्वायर थीटासम्म त ठिक छ, फेरि cos आइदियो भनेको cosलाई अब फेरि केमा चेन्ज गर्नु पर्यो, अल्टिमेट गोल के छ sin अचिभ गर्नुपर्ने छ। सो द्याट साइनलाई हामीले cosलाई अथवा जेसुकै होस् त्यसलाई हामीले केमा लिएर आउनु पर्यो, साइनको फर्ममा लिएर आउनु पर्यो। यहाँ अहिले हामी डराइहाल्नुपर्ने अवस्था छैन, लङ क्वेसन हो, यसरी हामीले गर्दै गर्दै गयौँ भने अभियसली हामी एन्सरमा पुग्छौँ नै। cos स्क्वायर थीटा भने 1 - sin स्क्वायर थीटा, यसमा कुनै डाउट हुने कुरा भएन। अब एडिसन सब्ट्र्याक्सन कतै छ, अहिले गर्न मिल्ने छ छैन, अब भनेको के गर्ने, अब 8 sin जस्ताको त्यस्तै कपी गर्ने भनेको, अब माइनस इन्टु प्लस माइनस 8 sin स्क्वायर थीटा इन्टु 1, 8 sin स्क्वायर थीटा माइनस इन्टु माइनस प्लस 8 sin स्क्वायर थीटा इन्टु, अब यहाँ के भयो त 8a स्क्वायर इन्टु a स्क्वायर भनेको a स्क्वायर इन्टु a स्क्वायर के भयो a⁴ भयो भनेको, यसमा के हुन आयो त माइनस इन्टु माइनस प्लस 8 sin स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा 8 sin⁴ थीटा। यहाँ हेरौँ त यहाँ 4 थीटा छ, यहाँ पनि आइहाल्यो। अब अरू के छ त भने यो र यो काट्यो, त्यहाँ एडिसन सब्ट्र्याक्सन हेर्नुपर्ने हो, त्यही भएर हेऱ्यौँ हामीले इन्टु, अब यो ब्राकेट हटाएपछि यहाँ इन्टु लेख्दै मैले एकचोटि 8 sin⁴ थीटा, यो 8 र 8 काट्यो, sin⁴ थीटा, यो के भयो हाम्रो प्रुफ भयो। ल हेरौँ त, अब मैले यसलाई फर्दरमा फेरि एक्सप्लेन गरिराखिनँ, मैले यहाँनिर गर्दै जाँदाखेरि एक्सप्लेन गर्दै आएको छु। यो कुराहरू हामीले यो क्वेसन हेरेर हामीले यहाँबाट यतातिर पनि आउन सक्छौँ, हामी यताबाट यता पनि आउन सक्छौँ, त्यसमा हाम्रो समस्या हुँदैन, तर हामीले सजिलो के फिल गर्छौँ त्यहाँबाट गर्ने हो है। सो मलाई चाहिँ यो चुज गर्नु मन लाग्यो, यो चुज गरेँ, योबाट हामीले ट्राई गर्दा पनि हुन्छ, त्यसमा समस्या हुँदैन है। सो मैले यहाँबाट सल्भ गर्दै गर्दाखेरि आई गट द एन्सर। मैले यहाँ के फोकस गरेँ, के कुरा सोचेँ, एज अ स्टुडेन्ट पनि सोच्ने के भने हामीले लिएर आउनुपर्ने के छ, साइन स्क्वायर अथवा साइनको फर्ममा लिएर आउनुपर्ने छ भने किप चेन्जिङ द टर्म्स इन्टु द साइन बाई युजिङ द फर्मुला। त्यो फर्मुलाहरू जुन चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ, जुन चाहिँ युज गर्दाखेरि आउँछ जस्तो लाग्छ, त्यो गर्दै गर्दै जाने, यही नै युज गर्नुपर्छ भन्ने छैन, युज गर्दै जाने, राइट फर्मुला युज गर्ने, अन द ट्र्याक जाने र एन्सर हाम्रो जसरी पनि पाइन्छ, त्यसमा समस्या हुँदैन। बिग्रियो भने अथवा आएन भने जस्ट लिभ द्याट, मिस्टेक भयो भने लिभ द्याट एन्ड स्टार्ट अगेन, त्यो गर्दा आउँदैन रहेछ भन्ने बुझ्नु पऱ्यो, अरू केही होइन है। सो सी नम्बर गरेँ। डी नम्बरको लागि चाहिँ मैले छोडिदिएँ, डी नम्बर म क्वेसन दिन्छु अगाडि पनि स्क्रिनमा पनि हुन्छ, वेबसाइटमा पनि हुन्छ, हामी जहाँ पनि हेर्न सक्छौँ। मैले यति कुरा चाहिँ
दिइदिन्छु। वेबसाइटको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा हुन्छ। अब हामी केमा जान्छौँ, 13 नम्बरको मोस्ट इम्पोर्टेन्ट क्वेसन। 13 नम्बर इम्पोर्टेन्ट पनि इम्पोर्टेन्ट, कति इम्पोर्टेन्ट भन्ने कुरा लेखाजोखा छैन यसको। अब यहाँ हेरौँ है, √3/sin 40 प्लस 1/cos 40 इजिकल टु 4। अब यो क्वेसनको फर्मेट यही नै हो र यहाँ मैले इम्पोर्टेन्ट भने इम्पोर्टेन्ट क्वेसन हो भने त हामीले त यो क्वेसनमा टाँसेर बस्नुपर्ने हुन्छ अथवा यो क्वेसनलाई हामी भित्र लिएर आउनुपर्ने हुन्छ। अब यहाँ कतिलाई के हुन्छ, यो क्वेसन त सोध्यो, ओहो यो क्वेसन इम्पोर्टेन्ट हो, म याद गरिदिन्छु, ट्रिगोनोमेट्री याद गरिदिन्छु यो क्वेसन भन्ने होइन। यो क्वेसनलाई हामीले बुझ्नुपर्छ, यो क्वेसन यसरी मात्रै सोध्छ कि कसरी सोध्छ पनि विचार गर्नु पर्यो है। जस्तो यो क्वेसनको फर्मेट अथवा फर्म चेन्ज गर्ने हो भने एकचोटि यो क्वेसनको बारेमा डिस्कस गरौँ। यहाँ √3 इन्टु के गर्न पाइयो, sin 40 गर्न पाइयो भनेको √3 निकालिदिने हो, 1/sin 40 गर्न पाइन्छ, प्लस 1/cos 40 इजिकल टु 1। अनि यहाँनिर अब यो क्वेसनको फर्मेट हेरौँ त, √3 1/sin 40 भनेको के हो त, अब cosec 40 प्लस 1/cos 40 भनेको के हो, sec 40 इजिकल टु 1। सो यो क्वेसन यो फर्मेटमा पनि आउन सक्छ, समस्या मान्नु हुँदैन। यसलाई पनि यस्तैमा कन्भर्ट गरेर जस्तो आउँछ यसैमा कन्भर्ट गरेर हामीले सल्भ गर्ने हो। कसेक भने 1/sin गरिदिने, सेक भने 1/cos गरिदिने, हाम्रो स्टेटमेन्ट यस्तो आइहाल्छ नि। सरी यो 1 होइन है, के लेखिरहेको छु म, आई डोन्ट नो। सो यसरी हामीले यो क्वेसनहरूलाई बुझ्नु पर्यो। अब यति मात्रै होइन, यो क्वेसनमा साइनको ठाउँमा sin 40 को ठाउँमा 10, 20 यस्तो कुराहरू आउन सक्छ, एङ्गल पनि चेन्ज गरेर आउन सक्छ। तर हाम्रो जुन कन्सेप्ट हो त्यो कन्सेप्ट चाहिँ चेन्ज हुनु हुँदैन, त्यो हुँदैन भने। सो अब हामी यसलाई सल्भ गरौँ। र यो धेरै इम्पोर्टेन्ट, धेरैचोटि सोधेको क्वेसन भनेको इन्टरनल इक्जामहरूमा पेप्सन एन्ड पेप्सन जहाँ पनि यो क्वेसनहरूलाई फोकस गर्ने गरिन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। एलएचएसबाट सुरु गरौँ। √3/sin 40 प्लस 1/cos 40। अब यसमा सुरुमा गर्ने के भने नि, दायाँ बायाँ नसोचिकन यो यो जुन छ √3लाई यसको यो कुनै एउटा भ्यालु हो, कुनै एउटा स्ट्यान्डर्ड एङ्गलको, जुन हामीले फर्स्ट भिडियोमा ट्रिगोनोमेट्रीको फर्स्ट पार्टमा चाहिँ हामीले डिस्कस गरेका थियौँ। यो भ्यालु कुनै एउटा ट्रिगोनोमेट्रिक रेसियोजको विच इज 10 समथिङ एङ्गल, द्याट इज स्ट्यान्डर्ड एङ्गल, द्याट इज 1060 को भ्यालु हो यो। अनि यहाँनिर sin 40। अरूले त हाम्रो क्वेसनमा चाहिँ साइन र कसको फर्ममा छ, यहाँ 10 मात्रै अल्टर आयो। किन वेट गर्ने, यसलाई हामीले सजिलै केमा चेन्ज गरिदिउँ, sin 60/cos 60 मा चेन्ज गरिदिउँ। अनि मेन डिभाइड sin 40 प्लस 1/cos 40। अब यहाँ माथि एउटा रेसियो छ, तल अर्को रेसियो छ। यहाँ अर्को रेसियो भन्नुको अर्थ यो 1/यो के छ, /1 छ। यहाँ /1 लेख्नुको अर्थ यो केही होइन भन्ने बुझ्नुपर्छ है। जो जस्ट माथि एउटा रेसियो तल एउटा रेसियो भनेको है। सो अब यो नेक्स्ट स्टेपमा के हुन्छ त भने यसमा चाहिँ हामीले अलिकति जेनरलाइज गर्न खोजेको cos 60 इन्टु 1/sin 40 हुन आउँछ। यो एक स्टेप बढ्यो, हामीले डाइरेक्टली लेख्न पाउँछौँ है, डिरेक्टली लेख्न पाउँछौँ, त्यसमा समस्या मान्नु भएन। अब यो भनेको के भयो त, sin 60 डिभाइडेड बाई, अब यसमा cos 60 टाइम्स sin 40, यो इन्टु यो इन्टु यो, प्लस 1/cos 40 यो भयो हाम्रो। अब के गर्ने त भने एलसिएम लिनु पर्यो। अबको स्टेप यहाँनिर हेरौँ है। अब एलसिएम लिनु पर्यो। एलसिएममा कुनै सिमिलर थिङ छैन हाम्रो, त्यस्तो छैन भने अब के गरिदिने त, तिनटै कुरा के आउने भयो, एलसिएम आउने भयो। तिनटै कुरा भनेको cos 60 sin 40 अनि cos 40, cos 60 अनि sin 40 अनि सरी यो थीटा लेखिँदैछ, अनि त्यसपछि cos 40, यो थीटा होइन है, यो 40 हो। सो यसरी एलसिएम आयो, तिनटै कुरा एलसिएम आयो। अनि योभन्दा माथिकोलाई केले मल्टिप्लाई गर्छ भने यहाँ तिनवटा कुरा मध्ये यो ठाउँमा जे छैन, यहाँ ठाउँमा जे छैन भन्नुको अर्थ यहाँ cos 40 छैन भने योभन्दा माथिकोलाई केले मल्टिप्लाई गर्छ, sin 60लाई cos 40 ले मल्टिप्लाई गर्छ।
cos 40 ले मल्टिप्लाई गर्छ प्लस अनि यहाँनिर 1 छ अब यहाँ 1 छ यसको तल के छ cos 40 यो तीनटा कुरा मध्ये यहाँ तीनटा कुरा मध्ये यहाँ भएको चाहिँ के छ cos 40 यहाँ के छैन cos 60 र sin 40 छैन भनेको यसको डिनोमिनेटरमा यो तीनटा कुरा मध्ये जे छैन नि त्यसैले यो भन्दा माथिकोलाई मल्टिप्लाई गर्छ एलसीएम मा त्यस्तो हुन्छ भनेको cos 40 यहाँ छँदैछ बाँकी दुईटा भएको छैन दुईटा कुराहरु छैन त्यो दुईटा कुराले चाहिँ 1 लाई मल्टिप्लाई गर्छ त्यो भनेको के हो त हाम्रो cos 60 sin 40 अब यहाँ हेरौँ त यो क्वेशन यति धेरै इम्पोर्टेन्ट हो हामीले एक दुईवटा कुराहरु सम्झिनु पर्छ यहाँ कस्तो खाले कन्सेप्टहरु बनाउनु पर्ने छ भने हामीले सम्झिनै पर्छ त्यसमा हामीले कुनै पनि हेजिटेसन मान्नु हुँदैन अब यहाँ हेरौँ sin 60 cos 60 sin 40 अब यहाँ के छ यहाँ a b हुने हो भने sin a cos b cos a sin b 60 लाई a र 40 लाई b 60 लाई a र 40 लाई b मान्यो भने sin a cos b plus cos a sin b कम्पाउन्ड एंगलको फर्मुला भनेको यो के को फर्मुलामा छ sin a plus b एकचोटी भेरिफाई गर्ने फर्मुला भिडियो पज गर्ने भेरिफाई गर्ने फर्मुला अब यहाँ तल केही पनि छैन यसको फर्मुला हामीले यसको भ्यालु अब यसमा हाम्रो तल फर्मुला केही छैन यसको भ्यालु चाहिँ राख्दियौ हामी त्यो cos 60 को भ्यालु हाम्रो के हो 1/2 अब sin 40 times cos 40 अब यहाँ हेरौँ माथि एंगल जोडियो कम्पाउन्ड एंगल हो नि यो लाइक टर्म्स एड गर्न मिल्ने भयो यसमा के आयो त यो sin 100 आयो अनि यो डिवाइड बाइ 2 छ यहाँ डिवाइड बाइ 2 छ अब यो चाहिँ के हुने भयो माथि जाने भयो 2 रेसिप्रोकल भएर जान्छ है जस्तो यहाँ a मेन डिवाइडेड बाइ b बाइ c भने जस्तो भयो यति बेला के हुन्छ भने b बाइ c a b बाइ c मेन डिवाइड यहाँ छ मेन डिवाइड भन्दा एउटा तल एउटा रेशियो माथि एउटा रेशियो भनेको माथि a बाइ 1 छ तल b बाइ c छ यो बेसिक कुराहरु म टाइम टु टाइम रिपिट त गर्दैन अहिले मैले गरिहाले यो माथि के छ 1/a छ माथिको रेशियोलाई तलको रेशियोले के गर्छ त अब जस्ट अपोजिट भएर मल्टिप्लाई गर्छ भनेको तल खुट्टातिर भएको माथि टाउको बन्छ टाउकोमा भएको खुट्टा बन्छ त्यो सेन्समा हामीले बुझ्नु पर्यो त्यही भएर चाहिँ यो 2 चाहिँ माथि गएर मल्टिप्लाई गरे अनि यहाँ के बाँकी रह्यो sin 40 cos 40 यहाँ हेरौँ त एंगल सेम छ 40 सेम छ भनेको sin थीटा cos थीटा यहाँ 2 भइदिने भने 2 sin थीटा cos थीटा हुन्थेन त्यो भनेको sin 2 थीटा को फर्मुला हुन्थ्यो मैले यहाँ तल 2 थपे भने माथि पनि के थप्नु पर्यो त 2 थप्दिनु पर्यो अनि भनेको यो र यो काट्न पाइन्छ भनेको यो हराएर जान्छ लास्टमा हाम्रो स्टेटमेन्ट जुन छ ओरिजिनल स्टेटमेन्ट हुन्छ भनेको मलाई यहाँ sin 2 थीटा बनाउनको लागि 2 चाहिएको छ अनि त्यहाँ चाहिएको भएर मात्रै हुँदैन माथि पनि एड गर्नु पर्यो अब यसरी डाइरेक्टली हामीले केही नलिकन डाइरेक्टली हामी तल माथि 2 ले मल्टिप्लाई गर्न पाउँछौँ अब 2 2 जा 4 हाम्रो यहाँ 4 चाहिएको थियो 4 आयो अनि माथि sin 100 तर यहाँ तल कति आयो त sin 2 into 40 sin 2 थीटा आयो सरी यो 100 अब यहाँ 4 sin 100 by sin के हो यो 80 अब यहाँ हेरौँ त अब यहाँ हेर्यौं भने हामीले यहाँ कस्तो बन्छ भने यो 4 sin अब यहाँ 100 र अब यो sin त काटेर के आउनु पर्ने हो त भने हाम्रो 4 मात्रै बाँकी रहनु पर्ने भनेको यो र यो जसरी पनि काटिन्छ कुनै डाउट हुनु हुँदैन काटिन्छ तर कसरी काट्ने यो sin 100 भनेको sin 80 हो भनेर त काट्न पाइएन अब त्यसलाई हामीले चाहिँ जुन मैले सुरुको भिडियोमा पनि गरेको थिएँ फर्मुलाको केसमा र यसलाई हामीले फर्दरमोर अरु भिडियोहरुमा कास्ट रुलको छुट्टै एउटा भिडियो बन्ने छ त्यसमा पनि हामी बुझ्ने छौं त्यो भन्दा पहिला हामीले चाहिँ एउटा सेन्स लगाउँ यसमा के भने यो भने 90 + 100 हो एउटा बेस एंगल 90 बनाएर अनि sin 80 भने 90 - 10 हो अब यो भनेको के हो भने नि sin 90 + थीटा भनेको cos थीटा हुन्छ sin 90 + थीटा भनेको cos थीटा हुन्छ कास्टको रुल भनेर चाहिँ हाम्रो 9 क्लासमा पढियो हाम्रो CAST कास्ट रुल अनुसार यसमा अल पोजिटिभ यसमा sin र cosec पोजिटिभ यो भनेको 90 - थीटा को रिजन हो यो भने 90 + थीटा को रिजन हो भनेको यो 90 एंगल यहाँ यो एंगल जम्मै 90 हो 90 भन्दा कम यहाँ 90 भन्दा बढी चाहिँ 180 सम्म यहाँ सो यो थीटा को भ्यालु चाहिँ एक्युरेट एंगल हुनु पर्यो त्यो केसमा चाहिँ यो sin 90 + थीटा यहाँ पर्छ sin सरी 90 + थीटा यो रिजन 90 - थीटा यो रिजन यसमा 90 - थीटा भयो भने अल पोजिटिभ यसमा sin र cosec पोजिटिभ अरु चारवटा ट्रिगोनोमेट्रिक रेशियोहरु नेगेटिभ हुन्छ यसको हामी पछि कुरा गरौँला केही छैन तर के हुन्छ भने 90 0 भन्दा अगाडि अड नम्बर हुँदाखेरि साइनहरु चेन्ज हुन्छन् भनेको ट्रिगोनोमेट्रिक रेशियोहरु चेन्ज हुन्छन् sin चाहिँ cos मा चेन्ज हुने tan cot मा चेन्ज हुने यस्तो केसेसहरु हुन्छ भनेको sin 90
90 प्लस थीटा 90 प्लस थीटा भनेको 90 प्लस 10 भनेको यो रिजनमा साइन पोजिटिभ भयो अनि साइन 90 प्लस थीटा भनेको के आउँदो रहेछ त साइन यो 0 को अगाडि 10 अड नम्बर भयो हुनाले चाहिँ 0 को अगाडि अड नम्बर भयो हुनाले चाहिँ हाम्रो एउटा कन्सेप्ट हो त्यो चाहिँ साइन चाहिँ कसमा चेन्ज हुन्छ भनेको यो कस के भयो 10 भयो भनेको साइन 90 माइनस थीटा भनेको अथवा 90 प्लस थीटा भनेको पनि कस थीटा अनि साइन 90 माइनस थीटा भनेको पनि के हो कस थीटा हुन्छ पछाडि एंगल जे छ त्यहाँ लेख्ने हो भनेको तल पनि के भयो त अब कस थीटा भयो यो कस काट्यो कस 10 र कस 10 काट्यो बाँकी के रह्यो 4 रह्यो इट इज प्रुभ सो हामीले यो बारेमा धेरै कुरा गरिहाल्यौँ कास्ट रुलको हामी छुट्टै भिडियो बनाउला त्यसमा समस्या भएन चाहिएको छ भने कमेन्ट गरौँ हामी कास्ट रुलको पनि भिडियो बनाउनेछौँ त्यसमा समस्या हुँदैन है सो यसरी हामीले यो क्वेसन सल्भ गर्यौँ यो क्वेसनको फर्मेट यो मात्रै हुँदैन यहाँ 40 मात्रै आउँछ भन्ने छैन 40 नभएर 10 20 डिग्रीहरू यसरी हाम्रो चेन्ज भएर आउँछ अनि यहाँनिर साइन मात्रै नभएर कसेक सेकको टर्ममा पनि आउँछ जे भए पनि हामीले यो फर्ममा ल्याएर अनि सल्भ गर्ने हो हामीले त्यो सोच्नु पर्यो यहाँ 20 आओस् 90 आओस् सरी यहाँ कुनै एंगल आओस् त्यससँग हामीलाई मतलब होइन लास्टमा यस्तै गर्नुपर्छ यहाँ 20 आयो भने यहाँ सायद 90 माइनस 20 70 डिग्री यस्तो टाइपको क्वेसनहरू लास्टमा हामीले देख्न पाउँछौँ यहाँ 40 को ठाउँमा 20 राखेर पनि एकचोटि ट्राई गरौँ त्यसपछि हाम्रो एन्सर चाहिँ 4 नै आउँछ फेरि मिलि नै जान्छ फेरि त्यसमा समस्या हुँदैन है यो अहिले मैले मेटेँ अर्को टाइपको हामी इम्पोर्टेन्ट क्वेसनमा इन्टर गर्छौँ अब क्वेसन नम्बर 13 को ए भयो 13 को बी मा पनि सेम क्वेसन छ मैले अब 14 को ए गरिदिन्छु 14 को ए वेयर लुक एट हियर 2 cos थीटा प्लस 1 2 cos थीटा माइनस 1 इज इक्वल टू 2 cos 2 थीटा प्लस 1 सो अब यसमा चाहिँ हाम्रो एलएचएस बाटै सुरु गर्दै यसमा त धेरै सोच्नै परेन 2 cos थीटा प्लस 1 यो क्वेसनको बारेमा पनि भनौँ यो क्वेसन आफैमा इम्पोर्टेन्ट हो तर यो एकदमै सर्ट फर्ममा छ यो क्वेसनहरू हाम्रो 3-4 वटा अब यहाँनिर 2 cos 2 थीटा माइनस 1 अनि त्यस प्लस 1 2 cos 4 थीटा प्लस 1 भनेर यसरी थपिएर पनि आउँछ क्वेसनहरू लङ क्वेसनमा तर यो जुन जति थपिए पनि हाम्रो के हुन्छ त भने गर्ने तरिका कन्सेप्ट के हो एउटै हो त्यसमा हामीले डाउट मान्ने कुरा हुँदैन है सो अब यसलाई सल्भ गर्ने कसरी भने यसमा हामीले कसको फर्ममा छ कसको फर्ममा कसकै फर्ममा एन्सर निकाल्नु पर्ने छ त्योभन्दा अगाडि यहाँ हेर त a प्लस बी a माइनस बी 2 cos थीटा माइनस 1 2 cos थीटा प्लस 1 त्यो भने के त भने a स्क्वायर माइनस बी स्क्वायर भने 1 को स्क्वायर 1 नै लेखेँ 2 स्क्वायर भने कति हो त हाम्रो 4 cos स्क्वायर थीटा माइनस 1 अब के आयो त यस्तो त यो त फर्मुला पनि भएन केही पनि भएन हेरौँ त अब फर्मुला भएन भने फर्मुला बन्छ कि भनेर सोच्नु पर्यो भनेको cos 2 थीटाको फर्मुलामा लिएर आउनु पर्ने छ cos 2 थीटा भने के हो त भने 2 cos स्क्वायर थीटा माइनस 1 हाम्रो के को फर्ममा छ cos स्क्वायर थीटाको फर्ममा छ भनेको त्यहाँ यो cos स्क्वायर थीटा चाहिँ cos 2 थीटाकोमा चेन्ज हुनको लागि त 2 cos स्क्वायर थीटा हुनुपर्ने रहेछ 2 cos स्क्वायर थीटा हुनुपर्ने छ त्यसो भए 2 टाइम्स 2 cos स्क्वायर 4 बाट एउटा 2 निकाल्दिएर यसरी राख्दियो यो यति छुट्याइदियो अनि यो 2 cos स्क्वायर थीटा भनेको के हुन्छ त अब 2 cos स्क्वायर थीटा भनेको cos 2 थीटा प्लस 1 अब यहाँ हेरौँ है 2 cos स्क्वायर थीटाको ठाउँमा के राख्न मिल्ने रहेछ 2 cos स्क्वायर थीटाको ठाउँमा चाहिँ फर्मुला अनुसार चाहिँ cos 2 थीटा प्लस 1 राख्न मिल्ने रहेछ 2 यो 2 लाई त छुट्याइसकेका थियौँ हामीले सिधै पहिले cos 2 थीटा प्लस 1 माइनस 1 सो 2 अब यो 2 ले भित्र मल्टिप्लाई गर्ने 2 cos 2 थीटा प्लस 2 1 जा 2 माइनस 1 2 cos 2 थीटा प्लस 1 अब यहाँ हेरौँ त अलरेडी प्रुफ भइसकेछ प्रुफ सो मैले यहाँ भनिहालेँ इन्फर्म गरि नै हालेँ क्वेसन भेटिएछ भने म साइडमा क्वेसन पनि राखिदिन्छु यो यति नै हुँदैन यहाँनिर 3-4 वटा टर्म अरू थपेर हामीले क्वेसनलाई अलिकति लेन्दी बनाएको हुन्छ र यसरी नै हामीले जुन कन्सेप्टले यो गरेका छौँ त्यही कन्सेप्टले हामीले अगाडि बढ्दै जान्छौँ र एन्सर आउँछ नै त्यसमा हाम्रो समस्या हुँदैन अब क्वेसन नम्बर हामी यो 14 को ए गरिहाल्यौँ 14 को बी पनि गरौँ 14 को बी आफैमा पनि धेरै इम्पोर्टेन्ट फेरि यति धेरै इम्पोर्टेन्ट क्वेसन छन् कि यसमा अब
इम्पोर्टेड क्वेसनले एक्सर्साइज भरिन्छ, त्यस्तो पनि छ यहाँनिर। अब बी नम्बर, यो सुरुको फेज भएको हुनाले हामीलाई प्रत्येक क्वेसन नयाँ जस्तो लाग्छ, तर हामी गर्दै गयौँ भने यो क्वेसनहरू एकदमै सजिलो भएर आउँछन्। -1 अनि tan a थीटा बाई tan 2 थीटा। यहाँ हेरौँ है। अब क्वेसन एलएचएस लेखिहालौँ पहिला, हतार नगरी। हतार गरेर लेखे पनि केही फरक पर्दैन, क्वेसन नै हो यो। क्वेसन भन्दा अरू भयो भने समस्या हुन्थ्यो, सोच्नुपर्ने हुन्थ्यो। यो क्वेसन लेख्नको लागि हामीलाई हतार गरे पनि नगरे पनि केही फरक परेन। अब यहाँ सेक 8 थीटा, यहाँ फेरि थीटा मात्रै आउँछ भन्ने छैन, यहाँ एबिसिडी एङ्गल जे पनि आउँछ। हामीले फेरि क्वेसन खोज्दाखेरि थीटा भयो भने एउटा एन्सर, अर्को भयो भने अर्को एङ्गल, अर्को एन्सर भन्ने हुँदैन। दे आर जस्तै रिप्रेजेन्टेसन फर एङ्गल, त्यहाँ थीटाको ठाउँमा जे पनि युज हुनसक्छ। सो हामीले यसको बारेमा चाहिँ धेरै टेन्सन लिनु हुँदैन। जे आए पनि हामीले जस गर्ने तरिका के हो, एउटै हो, त्यो तरिकाले हामीले बुझौँ यसलाई। अब यहाँ हेरौँ है, सेक 8 थीटा, सेक -1, सेक 4 थीटा -1। हामीले मल्टिपल एङ्गलमा कुनै त्यस्तो सेकको भनेर फर्मुला पढेको छैनौँ, न सेकको पढ्यौँ न कसेकको पढ्यौँ। त्यसको हामीले फर्मुला पढाएको छैन इन टर्म्स अफ मल्टिपल एङ्गल्स। बट हामीले के गर्न सक्छौँ, कसेकलाई साइनको फर्ममा लिएर जान सक्छौँ, सेकलाई कसको फर्ममा लिएर जान सक्छौँ। लिएर आउनुपर्ने के छ, हाम्रो 10 लिएर आउनुपर्ने छ, दुइटै डिनोमिनेटर न्युमेरेटरमा। न्युमेरेटरमा tan 8 थीटा, डिनोमिनेटरमा tan 2 थीटा भनेको समथिङ sin थीटा बाई cos थीटा, यस्तो टाइपको केही चेन्जेसहरू यसपछि यो स्टेटमेन्टले दिँदो रहेछ भन्ने हामीले बुझ्नु पर्यो है। त्यो हुँदै गर्दाखेरि सेक थीटा भनेको हाम्रो के हो त भने 1/cos थीटा हो। ढिला नगरी हामीले अब यसरी चेन्ज गरिदिन्छौँ। अनि त्यसपछि सेक 4 थीटा अथवा सेक थीटा भनेको 1/cos थीटा हो। यसमा समस्या भएन। अब माथि पनि एलसिएम लिनु पर्यो। माथि एलसिएम के छ, cos 8 थीटा छ। अब एलसिएम लिइसकेपछि 1 - cos 8 थीटा। अनि फेरि तल पनि एलसिएम लिनु पर्यो। तल एलसिएम के छ त, यो यसमा एलसिएम के छ भने cos 4 थीटा एलसिएम छ। यसको तल केही छैन, 1। अब यो दुईटा 1 र यसको एलसिएम के भयो, cos 4 थीटा भयो। 1 - यो 1 लाई चाहिँ यसले मल्टिप्लाई गर्यो, cos 4 थीटा आयो। अब के हुन्छ त यो स्टेपमा भने अभियसली रेसिप्रोकल हुन्छ। रेसिप्रोकल गरिदिउँ। रेसिप्रोकल गर्न भने हामीलाई टेन्सन छैन। रेसिप्रोकल गर्दाखेरि अब के हुन्छ, 1 - cos 8 थीटा बाई cos 8 थीटा छ यहाँ, cos 8 थीटा। अब टाइम्स यो रेसिप्रोकलमा चाहिँ तलको माथि cos 4 थीटा, यो जुन तल छ यो चाहिँ माथि जान्छ, माथिको चाहिँ के आउँछ, तल आउँछ 1 - cos 4 थीटा। अब यहाँ हेरौँ है, एन्सरमा एकचोटि हेरौँ त, tan 8 थीटा बाई tan 2 थीटा छ। यहाँ cos 8 थीटा आएको छ। अब यसलाई चेन्ज गर्नुपर्छ कि पर्दैन भन्ने हाम्रो एउटा कन्सेप्ट हुनसक्छ। यो cos 8 थीटाको माथि sin 8 थीटा आइदियो भने tan 8 थीटा हुन्छ भनेको। यसलाई हामीले अब टच नगरौँ, यसलाई हामीले नचलाउँ, जस्ताको त्यस्तै राख्दिउँ। अब अरूलाई चेन्ज गरौँ। माथि हामीले साइन ल्याउन कोसिस गरौँ, साइन ल्याउन ट्राई गरौँ। अब साइन ल्याउने ट्राई गर्दै गर्दाखेरि हाम्रो यहाँनिर अब के हुन आउँछ भने, जस्तो 8 थीटालाई हामीले चेन्ज गरिदिउँ न एकचोटि। cos 8 थीटा भनेको cos 2 × 4 थीटा अनि बाई cos 8 थीटा इन्टु cos 4 थीटा बाई 1 - cos 4 थीटा हुन आयो। अनि त्यसपछि अब यहाँनिर cos 2 थीटाको फर्मुला केमा चेन्ज गरिदिउँ त, साइनमा चेन्ज गरिदिउँ। cos 2 थीटाको फर्मुला साइनमा चेन्ज गरिदिउँ। 1 - cos 2 थीटा, थीटा भने यो 4 थीटा है, थीटाको ठाउँमा 4 थीटा फर्मुलामा रिप्लेस गर्ने। यो भने के भयो, 1 - 2 sin स्क्वायर के 2 sin स्क्वायर थीटा। थीटा भने के हो त, 4 थीटा भयो। थीटा भने के भयो, 4 थीटा भयो। अनि डिभाइडमा के छ, cos 8 थीटा छ इन्टु cos 4 थीटा बाई 1 - cos 4 थीटा। हामीले यसरी सल्भ गर्दै गर्दाखेरि अब यहाँनिर हेरौँ त, यसले चाहिँ पहिला माथिभित्र मल्टिप्लाई गर्नु पर्यो, 8 थीटा ओके, 2 sin थीटा cos थीटा 8 थीटा ओके। हामीले एन्सर पाउँछौँ नै सजिलैसँग, माइनस प्लस 2 sin स्क्वायर 4 थीटा, 2 sin स्क्वायर 4 थीटा। अनि त्यसपछि अब यो बाई cos 4 थीटा, सरी नट 4 थीटा, 8 थीटा टाइम्स
cos 4 थीटा बाई 1 माइनस cos 4 थीटा। हामीले कतै मिस्टेक त गरेका छैनौँ नि, गर्दै गर्दाखेरि कति बेला मिस्टेक भएको हुन्छ, एकचोटि हामी भेरिफाई पनि गरिहालौँ। cos 8 थीटा 1 माइनस यो cos 2 थीटा भनेको 1 माइनस 2 sin स्क्वायर थीटा, त्यसमा समस्या भएन। यो 1 र यो 1 के भयो काटियो। अब यहाँ हेरौँ है, अब हामी हेरौँ त यो मैले यहाँनिर के गर्दैछु भने नि एक स्टेप यहाँ हेरौँ है, sin 4 थीटा टाइम्स cos 4 थीटा टाइम्स sin 2 थीटा। यहाँ हेरौँ त यो स्टेप यहाँ हेरौँ त 2 sin थीटा, sin स्क्वायर 4 थीटा थियो, मैले यहाँ sin 4 थीटा लेखेँ, अनि cos 4 थीटा मैले यहाँ cos 4 थीटा देखा भएर यहाँ sin 4 थीटा हुने भने 2 sin थीटा टाइम्स cos थीटाले sin 8 थीटा लिएर आउँछ भन्ने मैले सोचेँ। तर यो लेख्दै गर्दाखेरि यहाँको स्क्वायर कहाँ गयो त भन्दाखेरि यहाँ 2 sin थीटा 4 थीटा टाइम्स cos 4 थीटा, यो यहाँ यसमा यो sin स्क्वायर 4 थीटा भनेको sin 4 थीटा टाइम्स sin 4 थीटा दुईटा हो। एउटा यहाँ लेखेँ, एउटा चाहिँ पछाडि, सरी यहाँनिर चाहिँ यो के भयो 4 थीटा, यहाँनिर चाहिँ दुईटा हुनुपर्ने, अनि यहाँ एउटा लेखेपछि लास्टमा मैले मल्टिप्लाई गरेर लास्टमा पनि लेखिदिएँ। अब यहाँ हेरौँ, अब यो cos 8 थीटा छ, अनि यहाँनिर चाहिँ अब के आयो त, यहाँ हेर त 1 माइनस cos 4 थीटा। माथि अब के आउला, माथि चाहिँ के आउला, जस्तो sin 4 थीटा छ भने अब त्यो कन्भर्ट भएर कुनै अर्को फर्मुलामा आउला। अनि यसलाई पनि अब हामीले के चेन्ज गर्थ्यौँ त भने तल हाम्रो 10 आउनको लागि हामीले केमा चेन्ज गराउनु पर्यो त्यसलाई भने cosमा चेन्ज गराउनु पर्यो। cosमा चेन्ज गराइदियो अथवा साइनमै चेन्ज गराए पनि हाम्रो मिस्टेक हुँदैन। 1 माइनस, अब यो फर्मुला के भयो त भने मैले डाइरेक्ट लेखिदिन्छु है, 1 माइनस cos थीटा भनेको 1 माइनस 2 sin स्क्वायर थीटाको ठाउँमा के लेख्नु पर्यो 2 थीटा लेख्नु पर्यो। अलिकति नदेखेला फेरि यो 2 थीटा। अब मैले यहाँ किन यस्तो लेखिरहेको छु, यहाँ cos 4 थीटा थियो, cos के थियो हाम्रो cos 4 थीटा थियो। cos 4 थीटा भनेको cos 2 into 2 थीटा हो। अब यो यसलाई हामीले थीटा मान्यो भने cos 2 थीटा भयो, यो भनेको 1 माइनस 2 sin स्क्वायर थीटाको ठाउँमा के छ 2 थीटा छ। सो यसरी हामीले यसलाई बुझ्नु पर्यो। अनि अब के हुन्छ भने नि, अब के हुन्छ भने यहाँ हेरौँ त 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा, थीटा भनेको के छ 4 थीटा छ, अनि टाइम्स यहाँ हेरौँ है sin 4 थीटालाई चाहिँ हामीले यसरी कन्भर्ट गरिदिउँ sin 2 into 2 थीटा। अब यहाँ हेरौँ त sin 2 into 4 थीटा भनेको कति हो त भने यो माथिकोबाट फर्मुला 2 sin थीटा cos थीटा, थीटा भनेको 4 थीटालाई मान्यो भने sin 2 थीटाको फर्मुला आयो। sin 2 into 4 थीटा भने यो के हो सिधै भने हामीले मैले यहाँ डाइरेक्ट लेखिदिन्छु। अब डाइरेक्ट लेख्न पनि पाउँछौँ, sin 8 थीटा भयो। अनि अब डिभाइड बाई cos 8 थीटा टाइम्स, अब 1 माइनस 1 माइनस इन्टु प्लस माइनस, माइनस इन्टु माइनस प्लस। अब यहाँ हेरौँ त 2 sin स्क्वायर 2 थीटा छ। अब यो र यो काटियो, अनि यहाँ बाँकी के रह्यो sin 8 थीटा बाई cos 8 थीटा। sin 8 थीटा बाई cos 8 थीटा भने के, यो भने हाम्रो के भयो त 10 8 थीटा भयो। अनि टाइम्स माथि के बाँकी रह्यो sin 2 थीटा टाइम्स sin 2 टाइम्स 2 थीटा भनेको sin 2 थीटा भनेको यो के को फर्मुला भयो 2 sin थीटा टाइम्स cos, हटाएन है मैले अलिकति यता लेख्दैछु, सरी यहाँ डाइरेक्ट अब 10 8 थीटा लेखिदिउँ हामी। sin 8 थीटा बाई cos 8 थीटा भनेको 10 8 थीटा भयो, माथि sin 2 थीटा भनेको 2 sin थीटा टाइम्स cos थीटा। थीटा भनिरहेको छु तर म यहाँ 2 थीटा लेखिरहेको छु किनभने यहाँ थीटाको ठाउँमा के छ 2 थीटा छ, sin 2 थीटा। सो मल्टिपल एङ्गलको फर्मुला युज गरिरहेको छौँ हामी। अब यो sin 8 थीटा बाई cos 8 थीटा र 10 8 थीटा भइहाल्यो। अब यहाँ बाँकी के रह्यो त भने 2 sin स्क्वायर 2 थीटा अब यहाँ हेरौँ त नेक्स्ट स्टेपमा के हुन्छ होला, अलिकति इमेजिन गरौँ, एकचोटि पज गरेर इमेजिन गर्दा पनि हुन्छ। अब यो 2 र 2 त काटियो हो कि होइन। अब sin 2 थीटाले यो स्क्वायर काट्यो किनभने sin स्क्वायर 2 थीटा छ, यो भनेको sin 2 थीटा इन्टु sin 2 थीटा, त्यो एउटा sin 2 थीटाले यो एउटालाई काटिदियो। बाँकी के रह्यो त भने अब cos 2 थीटा बाई sin 2 थीटा बाँकी रहन्छ। अब यो cos 2 थीटा बाई sin 2 थीटा भने के त भने हाम्रो cot
2 थीटा आयो। अब एन्सरमा त tan 2 थीटा भनेको छ, त्यो पनि डिभाइडमा छ। यहाँ cot 2 थीटा भने हामीले टेन्सन मान्नुपर्ने कुरा केही छैन, किनभने cot 2 थीटा अथवा cot थीटा भनेको के हो त भने रेसिप्रोकल अफ tan, भनेको cot 2 थीटालाई 1/tan 2 थीटा लेख्न पाउँछौँ। अब tan 8 थीटा * 1, tan 8 थीटा बाई tan 2 थीटा, यो के भयो त हाम्रो प्रुफ भयो। सो हामीले यसरी यो क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। धेरै इम्पोर्टेन्ट क्वेसन हो, अलिकति हामीले टाइम दियो भने यो क्वेसनहरू बुझ्नलाई गाह्रो हुँदैन है। सो धेरै इम्पोर्टेन्ट क्वेसन हो है यो। सो मैले यसलाई रिभाइज गर्न जरुरी छैन, किनभने मैले यो सबै एक्सप्लेन गर्दै आएको छु। यसमा हामीले सेकलाई अरू कसेकहरू जे पनि छन् तिनीहरूको रेसिप्रोकलमा कन्भर्ट गरेर sin cos tan त्यस्तोमा चेन्ज गर्ने। अभियसली हामीले cos सेक भन्ने बित्तिकै कसमा चेन्ज हुन्छ, कसमा चेन्ज भइसकेपछि हामीले तिनीको मल्टिपल एङ्गलहरूको फर्मुलामा लगिहाल्यौँ, त्यसमा समस्या भएन है। सो यसरी हामीले सल्भ गऱ्यौँ यो क्वेसन। Okay, we will go to the next question now. यसो बोर्डमा मेट्दाखेरि चाहिँ ब्रेक लिएर बसौँ है, ब्रेक लिउँ। अलिकति लामो सास फेरौँ, ट्रिगोनोमेट्री गर्दैछु म। अब डी नम्बर गरिदिन्छु। डी नम्बरको क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन हो, फेरि यो पनि इम्पोर्टेन्ट क्वेसन हो। खालि इम्पोर्टेन्ट मात्रै भनिएको छ, किन भनियो भने यो सबै इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि देखिने क्वेसनहरू सेट बुकमा क्वेसन्सहरूमा देखिने क्वेसन भयो हुनाले चाहिँ यो अब इम्पोर्टेन्ट भन्नै पर्ने हुन्छ, किनभने दिज आर दी इम्पोर्टेन्ट क्वेसन्स। कहिलेकाहीँ कन्फ्युज बनाउँछ क्वेसनहरूलाई, त्यही भएर चाहिँ यिनीहरूलाई हामीले टाइम टु टाइम प्र्याक्टिस गरेनौँ भने हामी आफै पनि ला के गरेका थियौँ भन्ने तरिकाले हामीले सोचिरहेको हुन्छौँ। त्यही भएर चाहिँ हामीले टाइम टु टाइम यो क्वेसनहरू हेरिरहनुपर्छ है। अब यो क्वेसन इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट। अब यहाँनिर हेरौँ, यो क्वेसन जुन छ, यो क्वेसन यस्तै मात्रै नभएर साइनको ठाउँमा कस भएको क्वेसन पनि छ अर्को। त्यो क्वेसनहरू यो क्वेसन गरेपछि त्यो क्वेसन गर्न हामीलाई समस्या हुँदैन है। सो यसमा क्वेसनमा हेऱ्यो भने केही चेन्जेस छैन, जस्ट यहाँ अल्फा छ बिटा छ एङ्गल, यहाँ अल्फाको ठाउँमा बिटा, अल्फाको ठाउँमा बिटाको ठाउँमा अल्फा, यसरी अल्टर भएर गएको छ। एङ्गललाई चेन्ज गराउनु पर्ने छ, ट्रिगोनोमेट्रिक रेसियो उही छ, एङ्गल चाहिँ के छ, चेन्ज छ भने चाहिँ अब यसलाई हामीले कसरी गर्ने हो यहाँ हेरिहालौँ है। गरे यसलाई जस्ट साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर अल्फा कस 2 बिटा। मैले अगाडि नै भनिहालेँ, जस्ट के छन् त्यहाँ एङ्गलहरू चेन्जेस छन्। यस्तो टाइपको क्वेसन अरू पनि साइनको ठाउँमा कस, कसको ठाउँमा साइन भएको क्वेसनहरू पनि आउँछ भन्ने मैले भनिहालेँ। अहिले मैले के गर्छु भने यहाँनिर कस 2 बिटा त हाम्रो यहाँ एक्जिस्टेन्स छैन, यसलाई नै चेन्ज गरिदिन्छु पहिला। अनि यिनीहरूको पनि एक्जिस्टेन्स छैन, जस्ट एङ्गलको एक्जिस्टेन्स छैन भनौँ अझ, त्यो कुराहरूलाई हामीले कम्प्लिटली चेन्ज गर्नुपर्ने छ। त्यो हुँदाखेरि चाहिँ मैले अरूबाट सुरु गर्दा पनि हुन्छ, तर मैले यहाँबाट सुरु गरेँ। यो भनेको के हो भने कस स्क्वायर बिटा माइनस साइन स्क्वायर बिटा। अब अरू त केही छैन हाम्रो गर्नुपर्ने, सिधै हामीले के गर्ने हो त अपरेसनभित्र मल्टिप्लाई गर्ने हो। कस स्क्वायर अल्फा टाइम्स कस स्क्वायर बिटा माइनस इन्टु माइनस प्लस कस स्क्वायर अल्फा टाइम्स साइन स्क्वायर बिटा, माइनस इन्टु माइनस प्लस कस स्क्वायर अल्फा टाइम्स साइन स्क्वायर बिटा। सो अब चाहिँ मैले के गर्छु भने साइन स्क्वायर अल्फा, ओके, मैले यसलाई चाहिँ फेरि फर्मुलामा चेन्ज गरिदिन्छु। यसको पनि एक्जिस्टेन्स हाम्रो त्यहाँनिर छैन, त्यही पछाडिबाट गर्दै हौँ हामी। कस स्क्वायर अल्फा टाइम्स कस स्क्वायर बिटा, अनि यहाँनिर यसलाई हामीले साइनमा चेन्ज गरिदिउँ। यसको स्टेटमेन्ट चेन्ज हुने भनेको केमा हो, 1 माइनस साइन स्क्वायर अल्फा टाइम्स साइन स्क्वायर बिटा। अब यसले के गर्ने भित्र मल्टिप्लाई गर्ने, साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर अल्फा टाइम्स कस स्क्वायर बिटा, अनि प्लस साइन स्क्वायर बिटा इन्टु 1 साइन स्क्वायर बिटा, अनि माइनस साइन स्क्वायर बिटा इन्टु, ओके हियर इट इज नो बिटा, इट्स अल्फा। कस स्क्वायर अल्फा इज इक्वल टु 1 माइनस साइन स्क्वायर अल्फा, सो द्याट नाउ साइन स्क्वायर अल्फा टाइम्स साइन स्क्वायर बिटा। अब यसलाई चाहिँ हामीले सिधै अगाडि लिएर राख्दियौँ, किनभने यहाँ हाम्रो त्यही नै छ। अनि सिधै अगाडि ल्याएर राख्दाखेरि हाम्रो यस्तो आयो साइन स्क्वायर बिटा। अनि अब यो साइन स्क्वायर बिटा आइसकेपछि हाम्रो यसमा र यसमा त कमन केही पनि छैन लिन मिल्ने, तर यसमा र यसमा चाहिँ कमन लिन मिल्ने छ। त्यो भनेको के हो त, प्लस साइन स्क्वायर अल्फा,
यो साइन स्क्वायर अल्फा र यो साइन स्क्वायर अल्फा प्लसमा कमन आयो भने यसको ठाउँमा 1 बाँकी रह्यो, यहाँ माइनस साइन स्क्वायर बीटा, अनि यहाँ के छ बाँकी हाम्रो, यो बाँकी छ माइनस कस स्क्वायर अल्फा टाइम्स कस स्क्वायर बीटा। अब यसमा चाहिँ अब यो जस्ताको त्यस्तै लेख्दिनँ किनभने यो हाम्रो एन्सरकै एउटा टर्म हो, अनि प्लस साइन स्क्वायर अल्फा यो 1 माइनस साइन स्क्वायर बीटा भनेको के हो, कस स्क्वायर बीटा हो। अनि त्यसपछि हाम्रो चाहिँ के हो त भने अब यसमा चाहिँ लास्टको कपी गरौँ, कस स्क्वायर अल्फा टाइम्स कस स्क्वायर बीटा। अब यहाँ हेरौँ है, यो आइसकेको छ, अब यहाँ कस स्क्वायर बीटा पनि चाहिएको छ, यहाँ हेरौँ त कस स्क्वायर बीटा कमन छ अभियसली, साइन स्क्वायर बीटा प्लस दुईटा कमन के छ कस स्क्वायर बीटा। भिडियो अलि लामो भयो, हामीले धेरैवटा इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गऱ्यौँ, द्याट्स वाइ। अब यहाँनिर साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर अल्फा। अब साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर अल्फाको फर्मुला छ त छैन हामीसँग, यहाँ हेरौँ कस स्क्वायर बीटा आइसकेको छ, यहाँ माइनसको ठाउँमा यहाँ प्लस छ, यहाँ cos 2 अल्फा छ। cos 2 अल्फा भनेको के हो, cos स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा, cos स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा। यहाँ जस्ट अपोजिट भएर आइदियो, साइन स्क्वायर अल्फा माइनस cos स्क्वायर अल्फा आइदियो भनेको यसलाई अल्टर गर्न सक्यो भने हाम्रो cos 2 अल्फा आउँदो रहेछ। अल्टर गर्नको लागि यो माइनस चाहिँ प्लस हुनु पर्यो, यो प्लस चाहिँ माइनस हुनु पर्यो। त्यो बेलामा के गरिदिनु त, साइन अल्टर गर्नलाई माइनस कमन लिने, माइनस कमन लिँदाखेरि यो प्लस छ, यहाँबाट माइनस कमन ल्याइयो भने प्लस इन्टु माइनस यो के हुन्छ, माइनस हुन्छ। साइन स्क्वायर बीटा माइनस अब cos स्क्वायर बीटा, अनि यो भने चाहिँ अब के लेख्न पाइन्छ, cos स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा, अनि त्यसपछि साइन स्क्वायर बीटा माइनस cos स्क्वायर बीटा, अनि यो भनेको के हो, cos 2 अल्फा भयो। ल हेरौँ त अब हाम्रो एन्सर के भयो त, आइहाल्यो। सो यो अर्को टाइपको पनि एउटा क्वेसन हुन्छ, यस्तैमा सेम यस्तैमा चाहिँ सिमिलर टाइपको अर्को क्वेसन पनि हुन्छ। हामीले त्यो अहिले चाहिँ मैले गर्दिनँ, यो क्वेसन हेरेर चाहिँ त्यो क्वेसन ट्राई गरौँ। नबुझेको क्वेसनहरू चाहिँ डिस्क्रिप्सनमा मैले सफिसियन्ट इन्फर्मेसन दिएको छु, कहाँ कन्ट्याक्ट गर्ने भनेर, कहाँ मेसेज गर्ने भनेर, यु क्यान मेसेज देयर है, नबुझेको क्वेसनहरू चाहिँ। सो आजको लागि लास्ट क्वेसन र त्यो पनि इम्पोर्टेन्ट क्वेसन, यो क्वेसन चाहिँ पहिलाको लागि चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। पहिलाको एससी इक्जामहरूमा एसएलसीमा धेरै सोध्ने क्वेसन मध्येको एउटा क्वेसन हो। ई नम्बर यहाँ यो क्वेसनको लागि चाहिँ 2 प्लस इम्पोर्टेन्ट भइकन एकदमै सजिलो क्वेसन है यो। अब यहाँ रुट भयो हुनाले अलिक ठुलो बनाउनु पर्यो, अनि यहाँनिर 2 प्लस, यो क्वेसन जति पनि लामो बन्न सक्छ है, त्यसमा हामीले 1 2 3 2 प्लस 2 कस जति पनि लामो बन्न सक्छ, त्यसमा समस्या मान्नु हुँदैन। एन्सर चाहिँ फेरि के आउँछ, उही आउँछ, एन्सर चाहिँ 2 कस थीटा नै आउँछ। ओके 1 2 3 1 2 3 ओके 4 ओके। सो हियर इज आवर क्वेसन। अब यो क्वेसनले यहाँ हेरौँ त, यसलाई हामीले कस थीटामा चेन्ज गर्नुपर्ने छ, कस थीटालाई कस थीटामै चेन्ज गर्नुपर्ने छ भने अब गर्ने के होला त भन्ने तरिकाले पनि सोच्नुपर्ने भयो हामीले। अब हामी एलएचएसबाट सुरु गर्दाखेरि हाम्रो एन्सरहरू फटाफट मिनिमाइज हुँदै, सरी यो स्टेटमेन्ट चाहिँ मिनिमाइज गर्दै जाने, यसलाई cos 2 थीटामा घटाउँदै जाने, जति ठुलो छ त्यसलाई घटाउँदै जाने। कसरी घटाउने भने यसलाई चाहिँ अब cos 8 थीटा छ भने मैले अघि पनि भनिसकेको छु, यस्ता किसिमका यो इभन नम्बरमा छ भने 2 इन्टु 4 थीटा, अथवा यो भनेको के हो cos 2 थीटा बनेर आफै एउटा cos 2 थीटाको फर्ममा जान्छ भनेर मैले भनिसकेको छु। यो कुरा एलएचएस कपी गरौँ है, यो रुट बनाउनै जाऊ, मैले बनाइनँ है त्यहाँनिर चाहिँ यो रुट 2 प्लस अब यहाँ हेरौँ त 2 प्लस 2 cos 2 इन्टु 4 थीटा, यो 8 थीटा भने 2 इन्टु 2 4 थीटा, अरू केही गरेको छैन। अब यो भने के जस्तो भयो भने cos 2 थीटा जस्तो भयो, cos 2 थीटा जस्तो भयो। अब त्यसको फर्मुलामा हामीले चेन्ज गरिदिने, cos 2 थीटाको फर्मुलामा चेन्ज गरिदिने। 2 प्लस 2 cos 2 थीटाको फर्मुला के को फर्ममा, cos 2 थीटाको फर्मुला के को फर्ममा त भने cos स्क्वायर थीटाको फर्ममा अथवा cos को फर्ममा खोल्ने। त्यो भनेको के हो त भने 2 cos स्क्वायर थीटा माइनस 1, 2 cos स्क्वायर थीटा माइनस 1, यसरी हामीले फर्मुलामा खोल्यौँ। अनि फेरि 2 प्लस
2 प्लस 2 टू जा 4 cos स्क्वायर, सरी थीटा हैन, यो के हो त हाम्रो थीटाको ठाउँमा 4 थीटा छ, थीटाको ठाउँमा के छ 4 थीटा छ, माइनस 2 1 जा 2 प्लस 2 माइनस 2 क्यान्सल आउट। अब यहाँ हेरौँ, मैले अहिले यहाँ स्टेप मिनिमाइज गर्नको लागि मैले यहाँ यो एउटा कुरा साइडमा लेखिदिन्छु। यहाँ भित्र के बाँकी रह्यो 4 cos स्क्वायर 4 थीटा। यो स्क्वायर रुटहरु घटाउँदै हटाउँदै हामीले त स्क्वायर रुट नभएको एन्सर निकाल्नु पर्ने रहेछ। भनेको यो स्क्वायर रुट अब हट्छ कि भनेर सोच्नु पर्ने हुन्छ। त्यसको लागि हामीले 4 भने 2 को स्क्वायर हो, अनि यो त cos 4 थीटा को स्क्वायर छँदैछ, यसरी मैले होल स्क्वायर गर्न पाउँछु कि पाउँदिन होला त भनेर सोच्नु पर्यो। त्यो भनेको अब यो के हुन्छ त भने यो स्क्वायरले स्क्वायर रुटलाई काट्छ। यो भनेर यो भने एउटै हो कि हैन, 2 को स्क्वायर 4 cos 4 थीटा को स्क्वायर भनेको cos स्क्वायर 4 थीटा, यसलाई यस्तो लेख्न पाइदो रहेछ। मैले डाइरेक्टली अहिले एक स्टेप भए पनि कम हुन्छ हाम्रो, त्यही भएर मैले डाइरेक्टली त्यो साइडमा बुझाएर यहाँ लेखिदिन्छु। 2 प्लस यो के गर्न पाइदो रहेछ त यसलाई भने 2 cos 4 थीटा को स्क्वायर। अब भनेको यो स्क्वायरले स्क्वायर रुट काट्छ, एउटा स्क्वायर रुट त हटेर गयो हाम्रो, अब एउटा स्क्वायर रुट हाम्रो हटेर गयो। अनि यहाँनिर 2 प्लस 2 cos 4 थीटा। अब 4 थीटा भने पनि के हो त भने 2 into 2 थीटा। यो 4 थीटा एकचोटि यो जस्तो एकचोटि चाहिँ यहाँ के गरौँ भने नि एकचोटि चाहिँ यो लेखौँ, अर्को स्टेपमा चाहिँ म यहीँनिर लेखिदिन्छु, अर्को स्टेपमा चाहिँ 4 थीटालाई के गरिदिने त 2 into 2 थीटा गर्ने। 2 into 2 थीटा भने पनि के हो त 4 थीटा। अघि माथि अब जे गरेको छु यो स्टेपमा त्यही गर्ने हो, cos 2 थीटाको फर्मुला cos को फर्ममा खोलिदिने हो है। सो त्यस्तै गर्दै जाने हो र लास्टमा हामीले एन्सर पाउँछौँ। 2 प्लस रूट ओभर 2 प्लस 2, अब यो यसको फर्मुला 2 cos स्क्वायर थीटा, थीटा भनेको के छ 2 थीटा माइनस 1, यसरी हामीले फर्मुलामा खोलिदियौँ। अनि अब फेरि यसले अब यो 2 ले भित्र मल्टिप्लाई गर्छ, माथिको जस्तै हो, अब माथिको जस्तै हो है। अब 2 प्लस 2 प्लस 2 टू जा 4 cos स्क्वायर 2 थीटा, अनि माइनस 1 छ, 2 into माइनस 1 माइनस 2, यो र फेरि के भयो त कट भयो। अगेन 2 प्लस, अब यसलाई के लेख्न पाइन्छ 2 cos 2 थीटा को होल स्क्वायर लेख्न पाइन्छ। यो माथिको जस्तै 4 भने 2 को स्क्वायर cos स्क्वायर 2 थीटा, यहाँ छँदैछ स्क्वायर कमन लिएको, अनि यहाँ बाहिर के आयो त 2 प्लस 2 cos 2 थीटा आयो। अब त cos 2 थीटा मात्रै आयो, यसको पनि फर्मुला केमा खोलिदिने त 2, अब 2 cos स्क्वायर थीटा माइनस 1 फर्मुलामा खोलियो, अनि 2 प्लस 2 टू जा 4 cos स्क्वायर थीटा माइनस 2, माइनस 2 प्लस 2 क्यान्सल आउट। अब यहाँ के बाँकी रह्यो 4 cos स्क्वायर थीटा, यो भने के हो त भने 2 cos थीटा को स्क्वायर हो, यो स्क्वायरले स्क्वायर रुट काट्यो, बाहिर के आयो 2 cos थीटा, यो हाम्रो के भयो त प्रुफ भयो। सो यो पार्ट थर्ड पार्टमा चाहिँ हामीले यसरी इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेँ, र अर्को पार्ट अझै धेरै इम्पोर्टेन्ट क्वेसन छ यो मल्टिपल एङ्गलमा, र मल्टिपल एङ्गल जाने हो भने सब मल्टिपल त हाम्रो त्यसमा समस्या हुँदैन, सेम टाइपको क्वेसनहरू जस्ट एङ्गलहरू डिभाइड गरेर आउने हो। त्यही भएर हामीले यो मल्टिपल एङ्गलमा एकदम फोकस गर्छौँ है। यो 1 आवरभन्दा बढी अलि लामो भएको छ भिडियो, यो भिडियोलाई चाहिँ हामीले यति धेरै इम्पोर्टेन्ट क्वेसन सल्भ गऱ्यौँ हामीले। एराउन्ड आई डोन्ट नो कति क्वेसन गऱ्यो, 10 क्वेसन जति गरियो होला। 10 क्वेसन भनेको 40 मार्क्स, यो 1 आवरमा हामीले 40 मार्क्स एराउन्डको क्वेसन सल्भ गरेको छौँ। र यो गर्दै गर्दाखेरि यसले हेल्प कहाँनिर गर्छ, मल्टिपल सब मल्टिपल जति पनि पछि आउने जुन एक्सर्साइजहरूको लागि छ तिनीहरूको लागि कुनै न कुनै एङ्गलले डिरेक्ट इन्डिरेक्टली हेल्प गर्छ नि। सो यो जति पनि क्वेसनहरू गरिएको छ एकदम इम्पोर्टेन्ट क्वेसन गरिएको छ, प्रत्येक क्वेसन कोहीभन्दा कोही कम छैन, जसले चाहिँ अरू क्वेसनहरूको लागि हेल्प गर्छ। यो आजको भिडियोमा चाहिँ यति नै गरौँ। योसँग यस्तै यही क्वेसनहरू र योसँग रिलेटेड अरू केही सल्भ न्युमेरिकलहरू तल वेबसाइटको एउटा लिङ्क छ, त्यसमा चाहिँ मैले दिनेछु, र भिडियोमा पनि स्क्रिनमा देखिने नै छन् क्वेसनहरू। र आजको लागि यति नै। अर्को भिडियोमा अझै यहीसँग रिलेटेड हामी यही रेसियोको एउटा भिडियो बनाउनेछौँ, जहाँ चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू मल्टिपल एङ्गलसँग रिलेटेडहरू सल्भ गरेर त्यो मल्टिपल एङ्गललाई चाहिँ इन्ड अप गर्नेछौँ। र फोर्थ पार्टमा हाम्रो मल्टिपल एङ्गल सकिनेछ, त्यसपछि हामी सब मल्टिपलमा जानेछौँ है त। ओके, आजको लागि यति नै।